हामी सुरु गर्छौँ अब कार्यक्रम। अब यहाँहरू सबैजनालाई स्वागत छ आजको यस विशेष कार्यक्रममा। आज एउटा साहित्यिक समारोह, एउटा साहित्यिक भेट गरौँ भनेर हाम्रो यमराजजीको प्रस्ताव, त्यसैमा हाम्रो सहमतिको कारणले हामी आज भेट भएका छौँ। अब आजको दिन हाम्रो पहिलो पनि छ होइन। अब धेरै कुराहरूमा हामी कमजोर भयौँ, प्रविधि पनि त्यस्तै छ, अनि हामी सबैजना यो नयाँ प्रविधिसँग अलि परिचित भएनौँ होइन, राम्रोसँग हाम्रो परिचय भएको छैन। यद्यपि बिस्तारै हुँदै जाला। आज चाहिँ हामी जति परिचित भयौँ त्यतिमै चित्त बुझाउँछ र कार्यक्रम सुरु गर्छौँ है त। हामी थोरै परिचयबाट पनि सुरु गरौँ। मैले पनि यहाँ साथीहरूलाई धेरैलाई चिनेको छैन, अनि कसैलाई चाहिँ मैले चिनेको छु। परिचय मैबाट सुरु गर्छु है म, हुन्छ? सबैलाई नमस्ते। मैले अघि पनि भने मेरो नाम मदनराज भण्डारी। म कैलाली बहुमुखी क्याम्पसमा बिबिएम पढ्छु र मेरो जन्मथलो भनेको डोटी र अहिले बसाइ भनेको धनगढी क्याम्पस रोड। अब पास हुन्छ, मैले पास गर्छु क्रिस्टीलाई। क्रिस्टीले अरूलाई गर्दै जान्छ, जसको पालो आछ उसले पास गर्दै जान्छ है। मैले क्रिस्टीलाई पास गरेँ। सम्पूर्णलाई नमस्ते। नमस्ते। आवाज सुनियो मेरो? एकदम सुनिरहेछ। म चाहिँ क्रिस्टी जोशी, घर चाहिँ भजनी, अनि स्टडी चाहिँ केएमसीमा बिबिएस फर्स्ट इयर। अब पास गर्नुहोस् एकजनालाई। अनि एमराज दाइलाई। ओके, हुन्छ। सबैले नमस्कार। म एमराज जोशी मेरो नाम हो। म कैलाली बहुमुखी क्याम्पसमै पढ्छु, बिएड 4th इयर हो अहिले। र मैले एउटा रेडियो प्रोग्राम पनि गरिरहेको थिएँ, साहित्य दर्पण भन्ने। त्यसको नाम अहिले मैले मनका कुरा नै राखेको छु। र म विशेष गरी यो आइडिया हिजो मात्रै आएको थियो र सबै साथीहरू धेरै, मैले एउटा मनका कुरा भन्ने फेसबुक ग्रुप पनि खोलेँ, त्यसमा धेरैले सिर्जनाहरू पठाइरहनु भएको थियो र धेरैले लेखेर मात्रै पोस्ट गर्ने, अनि अलिकति त्यसलाई लेखेको कुराहरूलाई वाचन गर्न पनि सिक्नुपर्छ सबैले, र त्यसलाई बोल्न पनि जानुपर्छ सबैले भन्ने हिसाबले आज यो कार्यक्रम गरेका छौँ। मदनजीले पनि सहयोग गरिरहनु भएको छ, सबै साथी जोडिनु भएको छ, सबैलाई मिठो माया सम्झना छ। र म अब यो परिचयको कार्यक्रमलाई म पुष्पालाई साथीहरूको नाम भन्दै जाउँला। थ्याङ्क यू। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ पुष्पा बान्डे। म चाहिँ धनगढीमै बस्छु र मैले चाहिँ कैलाली मल्टिपल क्याम्पसमा आइएससी गरेको र अहिले चाहिँ सिआइटीमा आइटी गरिरहेको छु। र थ्याङ्क यू सो मच मलाई पनि यहाँ इन्भाइट गर्नुभयो। म चाहिँ प्रतीक्षालाई पास गर्छु। नमस्ते सम्पूर्णमा। म चाहिँ प्रतीक्षा भट्ट। म चाहिँ अहिले कैलाली बहुमुखी क्याम्पसमा बिबिएस फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी। र आज यस कार्यक्रममा मलाई इन्भाइट गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र स्पेसल्ली चाहिँ म क्रिस्टी जोशीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ म दिपेश अवस्थीलाई पास गर्न चाहन्छु। नमस्ते सम्पूर्ण साहित्यिक मनहरूमा। म चाहिँ दिपेश अवस्थी, बिबिएम कैलाली मल्टिपल क्याम्पसबाट भर्खरै पास आउट भएको विद्यार्थी। उसरी बसाइ चाहिँ धनगढी चरा, अनि जन्मथलो चाहिँ भन्दाखेरि बैतडीमा पर्छ। अनि म चाहिँ पास गर्दाखेरि दलसिंह। नमस्ते सम्पूर्ण मेरो तर्फबाट। मेरो नाम दलसिंह, घर चाहिँ डोटी। हाल चाहिँ केएमसी मल्टिपल क्याम्पसमा बिबिएम फर्स्ट इयरमा अध्ययनरत छु। धन्यवाद। म चाहिँ पास गर्दाखेरि सायद प्रतीक्षा भट्ट। देवराजजी बाँकी हुनुहुन्छ। ए भइसक्यो। देवराज भट्टलाई। नमस्ते, म देवराज भट्ट, घर चाहिँ डोटी र अहिले चाहिँ त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्टमा चाहिँ म्याथमेटिक्स मास्टर फर्स्ट सेमेस्टर। होइन, यति छौँ हामी। आज 8 जना मात्रै छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद आफ्नो परिचय दिइदिनु भयो। अब भने हामी कार्यक्रम अझै अगाडि बढाउने क्रममा छौँ। अब थोरै
म नियमको कुराहरू गरौँ। सम्भवतः जानकारी पनि भइसक्यो। हामी एकचोटि बोल्दाखेरि आफू बोल्दाखेरि अरूको कुराहरू राम्रोसँग सुन्ने, अनि त्यसपछि किनकि साहित्य भनेको एउटा अनुशासन पनि हो होइन, यसले धेरै कुराहरू सिकाउँछ। सबैभन्दा ठुलो कुरा अनुशासन नै साहित्यको एउटा पाटो हो। त्यो भएको हुनाले हामी चाहिँ सबैभन्दा अगाडि हामी अनुशासित हुन्छौँ होइन। त्यसपछि हामी जस्तै अरू बोलिरहेछ, कोही मान्छे बोलिरहेछ भनेपछि हामी आफ्नो माइक अफ गर्छौँ, अथवा अब आफूलाई म भिडियोमा देखिन्न भन्ने इच्छा छ भनेपछि भिडियो पनि अफ गर्न सकिन्छ। त्यो तपाईँहरूको रोजाइको कुरा हो। तर माइक चाहिँ जस्तै म बोलिरहेको छु भनेपछि यहाँहरू सबैले माइक अफ गरिदिनु पर्ने हुन्छ। कोही अर्कोजना बोलिराख्नु भएको छ भनेपछि मैले पनि माइक अफ गर्छु। सबैले गरिदिनु होला। बिर्सिनु भयो भने कसैले सम्झाउँदा बरु झन् राम्रो हुन्छ है। अनि अर्को कुरा चाहिँ अब हामीले आजको कार्यक्रममा विशेषतः सामान्य भेटै भनेर राखेका हौँ। एउटा साहित्यिक कुराकानी भलाकुसारी भनेर राखिएको हो। आज पहिलो दिन हो। हामी यसलाई सकेसम्म आगामी दिनमा निरन्तरता प्रदान गर्नेछौँ। सबै कुराहरूले भ्याएसम्म प्रविधि सबै चिजहरूले, किनकि केही कुराहरू निपुण हुनको लागि सबै चिजको कम्बिनेसन हुन जरुरी हुन्छ। र अब ढिलो नगरिकन आज फेरि म अर्को कुरा जानकारी गराउँ। बत्ती गयो भने म होस्ट छु, अहिले मैले कार्यक्रम होस्ट गरिरहेको छु। यदि बत्ती गयो भने, किनकि हामी निर्भर भएको छौँ कि अहिले म बत्तीमा निर्भर छु। बत्ती गयो भने हजुरहरूकोमा एउटा नोटिस देखाउला, होस्टले मिटिङ अफ गर्नुभयो भनेर देखाउला। तर थोरै पछि बत्ती आयो भने मैले यहाँबाट फेरि होस्ट गरिहाल्छु, यहाँहरूले जोइन गर्नु होला है। म यो चाहिँ जानकारी गराउँछु। र अब चाहिँ कार्यक्रम सुरु गरौँ है। अब सुन्ने सुनाउने कुराहरू सुरु गरौँ। हुन्छ, हात उठाइदिनुहोस्। अब चाहिँ बोल्दा हुन्छ नि, मैले हुन्छ भन्दाखेरि चाहिँ हुन्छ हुन्छ स्टार्ट गरौँ है। तिमीबाटै स्टार्ट गरौँ न। ए मैबाटै कस्तो उ गर्नु त। हुन्छ, म सुरुमा सबैलाई सुनिरहेछ होइन? एकदमै सुन्नमा फेरि समस्या भयो भने कार्यक्रमको शोभै रहँदैन। म के सुनाउँ त अब सुन्ने कुराहरू। सुरुमा म एउटा मुक्तकबाट सुरु गर्छु। सुन होइन सुनको बजार दिन्छु, सुन होइन सुनको बजार दिन्छु, एउटा माग अर्को उपहार दिन्छु। सुन होइन सुनको बजार दिन्छु, एउटा माग अर्को उपहार दिन्छु, एकचोटि हात समाई त हेर प्रिया। सुन होइन सुनको बजार दिन्छु, एउटा माग अर्को उपहार दिन्छु, एकचोटि हात समाई त हेर प्रिया, मुना मदन जस्तै नमुना प्यार दिन्छु। धन्यवाद। म चाहिँ अब पास गर्छु। कुनै रचना सुनाउनु होला, मैले जस्तै मुक्तक सुनाएँ जस्तै। म चाहिँ फेरि क्रिस्टीलाई पास गर्छु, किनकि यहाँ मेरो नम्बर पछि क्रिस्टीको पालो आएको छ। मैले चाहिँ सिधै पास गरेँ है। नाइ नाइ भन्दै पिउनुको छुट्टै मजा हुन्छ यार, नाइ नाइ भन्दै पिउनुको छुट्टै मजा हुन्छ यार, सुख दुःखको व्यापार गर्दै जिउनुको छुट्टै मजा हुन्छ यार। पल पल टुक्रिएको मनले हाँस्ने कोसिस गर्दै, पल पल टुक्रिएको मनले हाँस्ने कोसिस गर्दै, पाकेको मन सुनुको छुट्टै मजा हुन्छ यार। धन्यवाद। मुक्तक छ भने दुईवटा गर्दा हुन्छ है। सुरुमै यसपछि एमराज भाइ। ल म गर्छु है त। सबैलाई फेरि पनि नमस्कार गरेँ मैले। सबैले सुनिरहनु भएको छ नि होइन? हात उठाउनुहोस् त एकचोटि। सुनिरहेछ। मैले हिजो फेसबुकमा राखेको पनि थिएँ एउटा मुक्तक, म सुरु त्यसबाट गर्छु। एउटा मान्छे सधैँ आउँछ मेरै आँगनबाट, हेर्छ अनि मुस्कुराउँछ मेरै आँगनबाट। एउटा मान्छे सधैँ आउँछ मेरै आँगनबाट, हेर्छ अनि मुस्कुराउँछ मेरै आँगनबाट, एकै नजर लगाउँछ लट्ठै पारिदिन्छ। एउटा मान्छे सधैँ आउँछ मेरै आँगनबाट, हेर्छ अनि मुस्कुराउँछ
मेरै आँगनबाट कुन्नी के पो गर्छ त्यस्तो लट्ठे पार्ने गरी नजरबाटै तीर चलाउँछ मेरै आँगनबाट। अर्को सुनाउँछु है त। राखेर छातीमा उसको तस्बिर के पायौ, राखेर छातीमा उसको तस्बिर के पायौ, मुटु जलाई दुखाइ गयो शिर के पायौ, जुनीभरि सँगै जिउँछु भन्ने मान्छेले नै आज छोडेर गयो नि आखिर के पायौ। हस्, अब म पालो दिन्छु तपाईँको। कसले लिनुहुन्छ? देवराजजीले लिनुहुन्छ। हुन्छ, म प्रभावकारी तरिकाले एकदम रमाइला त्यस्ता विशेष खालका त म लेख्न जान्दिनँ होला सायद, किनभने सिक्दैछु, अलिअलि इन्ट्रेस्ट भएको मान्छे हो। तर केही लेखेका एउटा गजल बढी जस्तो गजल अलिकति रुचाउने भएकोले एउटा गजल चाहिँ सुनाउँछु म। हुन्छ हुन्छ। तिर्छु आमा साहुको एक दिन जसरी पनि, घर बन्दकी राखेको ऋण जसरी पनि। तिर्छु आमा साहुको ऋण, तिर्छु आमा साहुको एक दिन जसरी पनि, घर बन्दकी राखेको ऋण जसरी पनि। तिम्रो निधारमा गरिबी लेख्नु छ हे ईश्वर, तिम्रो निधारमा गरिबी लेख्नु छ हे ईश्वर, तिम्रो भगवान बनेर एकछिन जसरी पनि। तिर्छु आमा साहुको एक दिन जसरी पनि, घर बन्दगी राखेको ऋण जसरी पनि। मुटु बिना बाँचिन्न कसरी भन्छौ ए दुनिया, मुटु बिना बाँचिन्न कसरी भन्छौ ए दुनिया, चुडिएदेखि बाँचेको हुँ मुटुविहीन जसरी पनि। तिर्छु आमा साहुको एक दिन जसरी पनि, घर बन्दगी राखेको ऋण जसरी पनि। आमा आफै हारिसिन् जिन्दगीसँग, आमा आफै हारिसिन् आफ्नै जिन्दगीसँग। गजलको अन्तिम शेर हो मेरो। आमा आफै हारिसिन् आफ्नै जिन्दगीसँग, छोरालाई जिताउँछु भन्थिन् जसरी पनि। धन्यवाद। अर्कोलाई पालो दिनुहोस् देवराजजी। मैले हेर्छु म लिस्टमा। ल पुष्पाजीलाई दिएँ मैले। धन्यवाद। सबैजनाले चाहिँ मुक्तकै भन्दैछन्, म पनि मुक्तबाटै सुरु गर्छु। यो सानो सिमसिमे पानी कुनै बर्सात पनि त होइन, यो सानो सिमसिमे पानी कुनै बर्सात पनि त होइन, यो झिसमिसे साँझ न दिन हो कुनै रात पनि त होइन। यो सानो सिमसिमे पानी कुनै बर्सात पनि त होइन, यो झिसमिसे साँझ न दिन हो कुनै रात पनि त होइन। बस एकहोरो एकअर्काका नयनलाई निहाल्दै बसिरहेछौँ, बस एकहोरो एकअर्काका नयनलाई निहाल्दै बसिरहेछौँ। हेर न यो मौनता हो, उफ यो कुनै बात पनि त होइन, हेर न यो मौनता हो, उफ यो कुनै बात पनि त होइन। धन्यवाद। म चाहिँ प्रतीक्षालाई पालो दिन्छु। क्या बात, गजब। थ्याङ्क यू। प्रतीक्षाजी हजुरको पालो आयो। प्रतीक्षाजीले सुन्दै हुनुहुन्छ? प्रतीक्षाजी नेट प्रब्लम हो कि? च्याट बक्समा मेसेज पठाउन। त्यहाँ हेरे उहाँ बोल्दै हुनुहुन्छ क्या हो? उहाँको साउन्ड अफ छ। म्युट गर्यो भने होला। अनम्युट गर्नु। आयो अब? आयो साउन्ड म्युट गर्नुभएको थियो। धन्यवाद सबैजनालाई। केही गल्ती भयो भने चाहिँ म क्षमा माग्न चाहन्छु। म त्यस्तो राम्रो लेख्ने मान्छे त होइन, त्यही पनि आज ट्राई गर्नलाई मान्छे। म चाहिँ कविता सुनाउन चाहन्छु जसको शीर्षक रहेको छ प्रकृति। ओहो कति शान्त छौ तिमी, लाग्छौ तिम्रै काखमा लुटपुटिएर आनन्दको सास फेर्दै आफ्ना हरेक दुःखलाई बिर्सिदिऊ। तिम्रो कोमलतालाई यस्तो लाग्छ कि तिमीसँग मितेरी गाँसेर सधैँभरि तिमीसँगै बसिराख्छु। कसरी यति शान्त भयौ तिमी? जब म एक्लै हुन्छु म तिमीलाई नै स्मरण गर्छु, तिम्रो नरमतालाई सम्झिँदै म हरेक एक्लोपनालाई हटाउँछु।
तिम्रो त्यो मन्द मुन आहा कहिले काहीँ त म मोहनी लागे झै मोहित हुन थाल्छु। तिम्रो न्यानो माया देखेर यस्तो लाग्छ कि तिमीलाई नि माया गरेर आफ्ना हरेक पीडाहरूलाई जितिदिऊ। तिम्रो त्यो शीतलता देखेर यस्तो लाग्छ कि जीवनभरिका सबै घाम छायालाई छाडेर तिम्रै छेउमा आएर बसिराख्छु। स्वच्छ तिम्रो मन अनि तिमी पनि, त्यसैले त तिमी सबैको प्यारो बन्न पुग्यौ। तिमीलाई मन नपराउने को र यहाँ, सायद प्रकृति प्रेमी भएर होला। म त तिमीसँगै रमाउन चाहन्छु अनि तिम्रै काखमा बसेर आफ्नो जीवनलाई शान्त बनाउन चाहन्छु। हे प्रकृति, तिम्रो वर्णन गर्न त सक्दिनँ म, सुन्दरताले अनमोल छौ तिमी, तिमीलाई मेरो सलाम छ। धन्यवाद। मिठो। अब एकजनालाई पास गर्नुहोस्। मिठो कविता। दिपेश अवस्थी। ओके, दिपेश सर। धन्यवाद। म चाहिँ एउटा कविता भन्छु। आजभोलि मौसम यस्तै छ भन्नाले कोरोना मौसम चलेछ, हुन त झरी मौसम पनि थियो, तर कोरोनाले अलिक बढी लियो कि टाइम। यो मैले भिडियो बनाएर सायद सामाजिक सञ्जालमा नि हालेको थिएँ पहिला होइन। कविताको शीर्षक छ कोरोना। प्रकृति र मानव एकैसाथ खुसी हुन सक्दैनन्। प्रकृति र मानव एकैसाथ खुसी हुन सक्दैनन्। कहिले मानव रुन्छ र प्रकृति हाँस्छ, त कहिले प्रकृति रुन्छ र मानव हाँस्छ। हो यहाँ प्रकृति र मानव एकैसाथ खुसी हुन सक्दैनन्। पहिला पोल्युसनले राम्ररी नदेखिने सहर, अचेल म सहरबाट हिमाल हाँसेको देख्छु, पहाड नाचेको देख्छु। त्यही 3 महिनाको छोरीलाई छोडेर आमाले संसार त्यागेको देख्छु। म दोधारमा छु। कोरोनालाई अवसर भन्ने या चुनौती भन्ने। एकातिर प्रकृतिले सास फेर्ने मौका पाएको छ, अर्कोतिर त्यही सास फेर्दा मानवले ज्यान गुमाएको छ। खै कहाँ गए ती गगन चुम्ने सोच अनि ती मङ्गल चन्द्रमा पुग्ने प्रविधिहरू। यहाँ संसारलाई थर्काउनेलाई कोरोनालाई थकाएको छ। म नै हुँ भन्ने शक्तिशाली राष्ट्रलाई पलभरमै झुकाएको छ। म दोधारमा छु। कोरोनालाई अवसर भनौँ या चुनौती भनौँ। काम वासनाबाट फुर्सद नपाउनेहरूले महिनौसम्म परिवारसँग समय बिताइरहेका छन्। त्यही एउटा गरिब मजदुर किसानले आफ्नो घर पुग्न पसिना मात्र होइन, आफ्नो रगत पनि गुमाएका छन्। म दोधारमा छु। कोरोनालाई अवसर भनौँ या चुनौती। ज्ञान विज्ञान भगवान सबले हार्यो। सायद चुक्यो होला कतै मानव र प्रकृति बीच सम्बन्ध कायम गर्न। चुनौती उत्पन्न हुनु भनेको नयाँ चिज आविष्कार गर्नु पनि त हो। खैर, कोरोनालाई अवसर भन्ने या चुनौती भन्ने बडो कठिन छ, तर अचेल मेरो मस्तिष्कमा एउटा प्रश्न सधैँ खट्किन्छ। यदि विज्ञानले हार्यो भने धर्मको जित हुन्छ भन्छन्। यदि धर्मले पनि हार्यो भने कसको जित हुन्छ? धन्यवाद। क्या बात गजब। दिपेश दाइको मन परेको कविता हो मलाई। म चाहिँ अब पालो दिन्छु देवराज भट्टको भइसक्यो होइन, दलसिंहको बाँकी छ होला। दलसिंह नमस्कार। पहिलो चरणमा एउटा मुक्तक सुनाउन चाहे। पहिलो मुक्तक छ, मन आफ्नै कहिलेकाहीँ लापत्ता भइदिन्छ, रिस उठ्छ अनि मुखका शासन सत्ता भइदिन्छ। मन आफ्नै कहिलेकाहीँ लापत्ता भइदिन्छ, रिस उठ्छ अनि मुखका शासन सत्ता भइदिन्छ। मन्दिर मस्जिद हर ठाउँ पुगे इन्साफको लागि, को ठान्छ भगवान पनि व्रत बेपत्ता भइदिन्छ। मन आफ्नै कहिलेकाहीँ लापत्ता भइदिन्छ, रिस उठ्छ अनि मुखका शासन सत्ता भइदिन्छ। आवाज सुनिरहेछ मेरो आवाज? सुनिरहेछ। त्यसरी अर्को मुक्त सुनाउनु चाहिँ
बेला बेलामा तिम्रो इसारा खुब मनपर्छ, बेला बेलाको तिम्रो इसारा खुब मनपर्छ, प्यारले हेरेको त्यो नजरा खुब मनपर्छ। बेला बेलाको तिम्रो इसारा खुब मनपर्छ, प्यारले हेरेको त्यो नजरा खुब मनपर्छ। प्रेमिकाको लागि प्रेमको उपहारमा, प्रेमिकाको लागि प्रेमको उपहारमा कोही काली भन्दा दिएको नखरा खुब मनपर्छ। बेला बेलामा तिम्रो इसारा खुब मनपर्छ, प्यारले हेरेको त्यो नजरा खुब मनपर्छ। अब त्यसै गरी मुक्तकहरू मध्ये भर्खर मुक्तक पनि सुनाउन चाहे, कति बेला बेला समय लिइराख्नु, एकैचोटि पालो आएको बेला भन्ने लाग्यो। मास्टर भन्छ सफल हुनलाई क्रेजी हुनुपर्छ, मास्टर भन्छ सफल हुनलाई क्रेजी हुनुपर्छ, घर नपुग्दै सुनिन्छ बाँच्नलाई मर्जी हुनुपर्छ। मास्टर भन्छ सफल हुनलाई क्रेजी हुनुपर्छ, घर नपुग्दै सुन्छु बाँच्नलाई मर्जी हुनुपर्छ। कसकस सुनिन्छ दिनदिनै बाआमाको, कसकस सुनिन्छ दिनदिनै बाआमाको, कहाँ छ र हजुर जिम्मेवार हुनलाई वर्दी हुनुपर्छ। मास्टर भन्छ सफल हुनलाई क्रेजी हुनुपर्छ, घर नपुग्दै सुन्छु बाँच्नलाई मर्जी हुनुपर्छ। कसकस सुनिन्छ दिनदिनै बाआमाको, कहाँ लेखिएको छ र हजुर जिम्मेवार हुनलाई वर्दी हुनुपर्छ। मास्टर भन्छ सफल हुनलाई क्रेजी हुनुपर्छ। धन्यवाद। त्यसै गरी म अब पास गर्न चाहे, मदन राजदाईले पास गर्न चाहे। सबैले भ्याउनु भएको हो? सबै सायद भ्याइसक्यो सबैले भ्याउनु भयो होइन? सायद पालो नपाएकोले हात उठाउँदा हुन्छ। पालो नपाएकोले। क्रिस्टीको चाहिँ अघिदेखि हात उठिरहेछ। ठिक छ, सबैले भ्याउनु भएको जस्तै लाग्यो मलाई पनि। मैले हेरिरहेको थिएँ, नाम टिपिरहेको थिएँ। भ्याउनु भएको हो सायद। धेरै धेरै धन्यवाद दलसिंह भाइलाई। दलसिंह भाइको र मेरो भेट कैलाली बहुमुखी क्याम्पसमा भएको थियो। मिठो कविता लेख्छ, अन द स्पोट। त्यो अस्ति एमराजजीले युट्युबमा राख्नु भएको थियो सायद, होइन? त्यो कविता मलाई धेरै मन परेको कविता हो। हाम्रो पोएट्री कम्पिटिसन थियो अनि भाइले चाहिँ अन द स्पोट मै गार्ड थिएँ होइन, मेरै अगाडि राम्रो कविता लेख्नु भएको थियो क्या, गजब मिठो थियो। त्यसपछि हाम्रो प्रतीक्षाजीले अघि भन्दै हुनुहुन्थ्यो कि गल्ती भए माफी गर्नु होला भन्दै हुनुहुन्थ्यो। हामी गल्ती गर्नुकै लागि जन्मेको हो। हामी सुरुमा यो कार्यक्रम, आजको कार्यक्रम, आज पछि पनि एक हप्तासम्म हामी गल्ती गर्नेछौँ। यदि हामीले कार्यक्रम सुरु गऱ्यौँ भने हामी गल्ती गर्नकै लागि जन्मेको हो। गल्ती नगरी कहाँ सिकिन्छ? त्यो भएको हुनाले म उहाँलाई गल्ती गर्नको लागि उत्साहित गर्छु। उहाँको कविता एकदम मिठो थियो। प्रकृति नामक कविता सुनाउनु भएको थियो, मिठो थियो। त्यसै गरी सबैजनाको उत्तिकै मिठो थियो, उत्तिकै बलियो कविताहरू, बलियो मुक्तकहरू सुनाउनु भएको थियो। दिपेश दाईको त्यो कविता मैले धेरै मन पराएको कविता हो, म उहाँको लागि पनि तारिफ गर्छु। र अब चाहिँ मैले सुनाउने चिज हो, म एउटा गजल सुनाउँछु। म गजल त्यति लेख्दिनँ, तर मलाई मन चाहिँ पर्छ, गजलको प्यासी चाहिँ हो म। गजल यसरी सुरु हुन्छ है। थोरै गजलको बारेमा भनौँ। यो चाहिँ हाम्रो उता अस्ति रुकुमतिर एउटा घटना भएको थियो होइन, हाम्रो त्यो जातको लागि भनेर एउटा घटना भएको थियो। त्यसको लागि चाहिँ मैले लेखेको गजल हो यो। मैले फेसबुकमा त राखिसकेको थिएँ, धेरैजनाले सुन्नुभयो होला। मलाई सुनाउन मन लागेर मैले सुनाउन चाहेँ। आज दलित हकको लागि लफडा भएको छ, आज दलित हकको लागि लफडा भएको छ, अदालत पनि अपराधको अखडा भएको छ। आज दलित हकको लागि लफडा भएको छ, अदालत पनि अपराधको अखडा भएको छ। हिजो एक प्रेमी गएथ्यो प्रेमिका लिन भनेर, हिजो एक प्रेमी गएथ्यो प्रेमिका लिन भनेर, सुन्छु जातको लागि उसको झगडा भएको छ। आज दलित हकको लागि लफडा भएको छ। नगर छेउमा हिँड्दै गरेकी चेली, नगर छेउमा हिँड्दै गरेकी चेली बच्चलन भइछे, नगर छेउमा हिँड्दै गरेकी चेली बच्चलन भइछे। भएन नजर दोषी, दोषी त्यो कपडा भएको छ। आज दलित हकको लागि लफडा भएको छ, अदालत पनि अपराधको अखडा भएको छ। महोदय
एकपटक बेस्सरी टुटिसक्यो यो मुटु महोदय, एकपटक बेस्सरी टुटिसक्यो यो मुटु, टुटाउन नखोज अब झन् तगडा भएको छ, टुटाउन नखोज झन् तगडा भएको छ। आज दलित हकको लागि लफडा भएको छ। दलितले पानी छोए हात काट्नुपर्छ भन्थ्यो, दलितले पानी छोए हात काट्नुपर्छ भन्थ्यो त्यो, हेर दलित हकको चुनावमा त्यही खडा भएको छ। आज दलित हकको लागि लफडा भएको छ, अदालत पनि अपराधको अखडा भएको छ। धेरै धेरै धन्यवाद। राम्रो छ, एकदम मिठो। म अब थोरै जानकारी गराउँ कि मैले अघि चाहिँ सुरुमा एउटा मुक्तक मात्रै किन वाचन गरेँ भन्दाखेरि हामी प्रविधिमा निर्भर भएका मान्छे हौँ होइन। कति बेला बत्ती जान्छ, कति बेला आउँछ। विशेष गरी म धेरैजसो कार्यक्रमहरूमा जोइन भइरहेको हुन्छु, कि त माइक्रोसफ्ट एपबाट, कि त जुनसुकै तरिकाबाट पनि म प्रायः जसो अनलाइनमै हुन्छु र बेला बेलामा मलाई मात्रै असर पर्छ जस्तो लाग्छ कि। अनि धेरै डिस्टर्ब फिल गर्छु मैले चाहिँ। त्यही भएको हुनाले मैले अघिको राउन्डमा कसैको नछुटोस् ल, कसैले अब सुनाउन नछुटोस् भन्ने हिसाबले, सबैको एकचोटि सुनाउन पाउन् भन्ने हिसाबले एक एकवटा रचना सुनाउने कुरा चाहिँ मैले राखेको। र अब म पास गर्छु एमराजजीलाई, आफ्नो रचना सुनाइदिन अनुरोध गर्छु। हुन्छ, फेरि जोडिएँ म। निकै रमाइलो भइरहेको छ। मैले यतिको होला पनि सोचिएको थिइनँ। सबैले आवाज सुनिरहनु भएको छ नि होइन? यतिको रमाइलो होला जे होस्, धेरै साथी जोडिनु भयो। सबैलाई धेरै धेरै फेरि पनि मिठो माया छ। धेरै जसो फेरि कैलाली गाउँ क्याम्पसकै साथीहरू, भाइ बहिनीहरू पनि हुँदो रहेछ, सरहरू पनि हुँदो रहेछ। खुसी लागिरहेको छ र सिर्जनाहरू पनि धेरैका सुनिरहेको छ। मैले अघि न साथीहरूले भनिरहनु भएको छ, मैले सुरुमा पनि कतिपयलाई म्यासेजमा पनि भन्ने गरेको छु, मेरो राम्रो छैन अनि मलाई आउँदैन भन्ने खालको कुराहरू मनमा नराख्नुहोस् होइन। मजाले बोल्नुहोस्, वाचन गर्नुहोस्। सबैको यति राम्रो आइरहेको छ, अझै हामी राम्रो गर्ने प्रयास गरौँ। यही प्रयास पनि हाम्रो, यो पनि यही नै प्रयास हो। र म गजल वाचन गर्छु एउटा, अनि कुरा गरौँला। खुसी ससाना कुराहरूबाटै आउने गर्छ, खुसी ससाना कुराहरूबाटै आउने गर्छ, जब मन खुसी हुन्छ ओठ मुस्कुराउने गर्छ। खुसी ससाना कुराहरूबाटै आउने गर्छ, जसको बारेमा म सोच्दा सोच्दै निदाउने गर्छु, जसको बारेमा म सोच्दा सोच्दै निदाउने गर्छु, उसैले सपना बनेर हरेक बिहान उठाउने गर्छ। खुसी ससाना कुराहरूबाटै आउने गर्छ। प्रेमिका मलाई असाध्यै प्रेम गर्छिन् यसकारण, प्रेमिका मलाई असाध्यै प्रेम गर्छिन् यसकारण, मेरो हरेक सुख दुःखमा प्रेम मिसाउने गर्छ। म खुसी हुनुको मुख्य श्रेय तिमीलाई जान्छ। यो अन्तिम शेर हो। म खुसी हुनुको मुख्य श्रेय तिमीलाई जान्छ, म खुसी हुनुको मुख्य श्रेय तिमीलाई जान्छ। आमा तिम्रो आशीर्वादले मलाई जिताउने गर्छ। क्या बात, क्या बात। अन्तिम शेर एकपटक फेरि हेमराजजी, अन्तिम शेर। म खुसी हुनुको मुख्य श्रेय तिमीलाई जान्छ, म खुसी हुनुको मुख्य श्रेय तिमीलाई जान्छ, आमा तिम्रो आशीर्वादले मलाई। अब म अर्को साथीलाई दिन्छु। कसलाई दिन्छु भने दिपेश सरलाई दिन्छु। हुन्छ, म चाहिँ आज जम्मै कविता नै राख्ने हिसाबले आएको है, कविता नै भन्छु। अर्को कविता भन्ने बेला चाहिँ ठ्याक्क बाहिर हेरेँ घाम परेको, अनि मलाई गर्मीको याद आयो, अनि महसुस पनि त्यस्तै भयो क्या। त्यही भएर कविताको शीर्षक छ ए गर्मी। ए गर्मी तिमी अलि बढी भयो रे, ए गर्मी तिमी अलि बढी भयो रे, मान्छेहरू कराउन थाले कहिले पर्छ पानी भनी आकाशतिर हेर्न थाले। फेसबुकको भित्ताभरि तिम्रै चर्चा चलिरहेछ, फेसबुकको भित्ताभरि तिम्रै चर्चा चलिरहेछ, हुनेले एसी जोडिरहेछ, नहुनेले पस्नासँगै खेलिरहेछ। अब त तिमी 25बाट 30 हुँदै 37 पुग्यौ रे, अब त तिमी 25बाट 30 हुँदै 37 पुग्यौ रे, मान्छेहरू कराउन थाले कहिले पर्छ पानी भनी आकाशतिर हेर्न थाले। उफ उफ गर्मी भयो रे, कहिले महसुस गरेका छौ? तिम्रा सडकभन्दा बढी त मेरा किसान बाको तालु तातेको हुन्छ, तिम्रा सडकभन्दा बढी त मेरा किसान बाको तालु तातेको हुन्छ। एसी रुमभित्र आइफोनको
एसी रुमभित्र आइफोनले फेसबुकको भित्ता तताइरहन्छौ, एसी रुमभित्र आइफोनले फेसबुकको भित्ता तताइरहन्छौ, मुखले गर्मी भन्दै शरीरलाई शीतल पारिरहन्छ। मलाई माली गाईको मुही याद आउँछ, मलाई माली गाईको मुही याद आउँछ जब तिमी बजारे बोतलको चुस्की लगाउँछ। गर्मी भयो रे 25बाट 30 हुँदै 37 पुग्यो रे, गर्मी भयो रे 25बाट 30 हुँदै 37 पुग्यो रे। आइफोनको पोस्ट, बजारे ठन्डा बोतल, अनि तिम्रो असहनशीलता, उफ गर्मी भयो रे। कहिले महसुस गरेको छौ आमाको लागि नयाँ साडी फेर्न म खाडीमा मकै भुटे जस्तै भुटिरहन्छु। आमाको लागि नयाँ साडी फेर्न म खाडीमा मकै जस्तै भुटिरहन्छु। तिमी 37मा मर्छु भन्छौ, म 47मा काम गरिरहन्छु। मरुभूमिको रुखो बालुवासरी म जलिरहन्छु। फेसबुकमा तिम्रो पोस्ट देख्छु, पानी पर्यो, शीतल भयो, फिलिङ कुल हेर्छु र मुसुक्क मुस्कुराउँछु। मान्छेहरू र मुसुक्क मुस्कुराउँछु। ए गर्मी तिमी अलि बढी भयो रे, मान्छेहरू कराउन थाले, कहिले पर्छ पानी भनी आकाशतिर हेर्न थाले। धन्यवाद। गजब, एकदम बेस्ट। म फिल गरिरहेको छु अहिले। त्यही मलाई नि गर्मी भएर अर्को सुनाउने मन थियो, गर्मी भयो जस्तो लाग्यो, फेरि यही पल्टा डायरीमा। ओके, ठिक छ। धन्यवाद। अर्कोलाई पास गर्नु। अब चाहिँ क्रिस्टी जोशी। म चाहिँ कविता सुनाउँछु। कविताको शीर्षक छ म उड्न चाहन्छु। वर्षौँदेखि बन्दी भएकी छु म, आज पीडा अनि रम्ने भएकी छु म। तर आज मनमा एकाएक प्रश्न जागिरहेछन्, यिनै प्रश्नको उत्तर खोज्न यी पाउ उड्न चाहिरहेछन्। पूर्वकालदेखि यस पिजडामा रमेकै त थिएँ म, पूर्वकालदेखि यस पिजडामा रमेकै त थिएँ म। कैदी हुनु आफ्नै कर्मको खेल सम्झी रमेकै त थिएँ म। आज यो पिजडाबाट मुक्त हुन चाहन्छु म, आज यो पिजडाबाट मुक्त हुन चाहन्छु म। आफ्ना साना सपनालाई गगन चुमाउन चाहन्छु म। धेरै सङ्घर्षपछि हिम्मत गरी उठ्ने साहस गर्दैछु म, धेरै सङ्घर्षपछि हिम्मत गरी उठ्ने साहस गर्दैछु म। बिन्ती छ फेरि त्यही पिजडामा कैद नगरिदेऊ है मलाई, बिन्ती छ फेरि त्यही पिजडामा कैद नगरिदेऊ है मलाई। मेरा निछन् थुप्रै रहर बनाउन चाहन्छु म आफ्नै सहर। अझै नदेऊ है मलाई पीडाको कहर, चुमी ल्याउन चाहन्छु म खुसीको लहर। म उड्न चाहन्छु, फेरि तिम्रो हातमा नपर्ने गरी म उड्न चाहन्छु। आफ्ना सारा पङ्ख फिजाई म उड्न चाहन्छु। कुनै कैदी होइन स्वतन्त्र प्राणी भई फेरि म उड्न चाहन्छु। तिम्रो बराबरी भई राष्ट्रको गौरव जोगाउन म उड्न चाहन्छु। थ्याङ्क यू। यसपछि चाहिँ म चाहिँ देवराज भट्टराई। धन्यवाद। म एउटा सानो मुक्तक अनि त्यसपछि कर्मेसँग एउटा गजल। म बढी जसो गजल नै रुचाउने भएकोले गजल नै सुनाउँ। त्योभन्दा पहिला एउटा मुक्तक सुनाउँछु अलिकति रमाइलोको लागि। यो कुरा पञ्चाङ्गीहरूबाटै हुन्छ भनिनुपर्छ, यो कुरा र महिनाकै वार्षिक पात्रो बनिनुपर्छ। यो कुरा पञ्चाङ्गीहरूबाटै भनिनुपर्छ, 11 महिनाकै वार्षिक पात्रो बनिनुपर्छ। मेरो चोखो प्रेमको हत्या गरेको हो सरकार, मेरो चोखो प्रेमको हत्या गरेको हो सरकार। अरे यो मङ्सिर पनि हत्यारामा गनिनुपर्छ, यो मङ्सिर पनि हत्यारामा गनिनुपर्छ। यो मैले मङ्सिरमा लेखेको मुक्तक रमाइलोको लागि मात्र। ल म अब एउटा चाहिँ गजल सुनाउँछु। गजल चाहिँ प्रेम गर्छु तिमीलाई मनको बोली कहिल्यै आएन, प्रेम गर्छु तिमीलाई मनको बोली कहिल्यै आएन। अरे भन्छु भन्दा पनि दिल खोली कहिल्यै आएन। प्रेम गर्छु तिमीलाई मनको बोली कहिल्यै आएन, अरे भन्छु भन्दा पनि दिल खोली कहिल्यै आएन। आश लाग्छ अझै आउँछु भनेर गएकी हो यार, आश लाग्छ अझै
आस आस लाग्छ अझै आउँछु भनेर गएकी हो यार, चढ्दाखेरि अर्कैको डोली कहिले आएन। प्रेम गर्छु तिमीलाई मनको बोली कहिले आएन, अरे भन्छु भन्दा पनि दिल खोली कहिले आएन। मृगौला पनि प्रत्यारोपण गर्दो रहेछ तिम्रो सहर, मृगौला पनि प्रत्यारोपण गर्दो रहेछ तिम्रो सहर, मेरो बस्तीमा सिटामोलको गोली कहिले आएन। बा बा एक दिन तिम्रो पनि दिन आउँछ भन्नुहुन्छ, बा एक दिन तिम्रो पनि दिन आउँछ भन्नुहुन्छ, आज भन्दा भन्दा आजको भोलि कहिले आएन। प्रेम गर्छु तिमीलाई मनको बोली कहिले आएन, अरे भन्छु भन्दा पनि दिल खोली कहिले आएन। छाला रङ्ग्याउनुहोस् कपडा रङ्ग्याउनुहोस् तर, छाला रङ्ग्याउनुहोस् कपडा रङ्ग्याउनुहोस् तर, गजलको अन्तिम शेर, छाला रङ्ग्याउनुहोस् कपडा रङ्ग्याउनुहोस् तर, ए दुनियाँ मन रङ्ग्याउने होली कहिले आएन। प्रेम गर्छु तिमीलाई मनको बोली कहिले आएन, अरे भन्छु भन्दा पनि दिल खोली कहिले आएन। धन्यवाद। मिठो छ। पास गरिदिनु पर्यो सर। अब अरूलाई पास गर्नु अब हुनुहुन्छ बाँकी पुष्पाजी हुनुहुन्छ, हाम्रो प्रतीक्षा प्रतीक्षाजी हुनुहुन्छ, दलसिंह प्रतीक्षा भट्ट। अनम्युट गर्नु पर्यो, पहिला अनम्युट गर्नु पर्यो माइक। बिर्सिहालिन्छ कि ठ्याक्कै अनम्युट छ भनेर। म फेरि पनि एउटा अर्को र कविताको देशभित्र हराएकी म। सानै छ अरे मेरो देश अनि सानै छु म पनि, सानै छ अरे मेरो सानै छु म पनि, यही हराएकी म। सानै छँदा नेपाल स्विजरल्यान्ड बन्छ भन्न सुनेकी थिएँ, कतै त्यही स्विजरल्यान्डमा त हराएकी थिइन म। मेरो देश मेरो गौरव भई हिँडिरहेछन् कैयौँ निर्माणकर्ताहरू, मेरो देश मेरो गौरव भन्दै हिँडिरहेछन् कैयौँ निर्माणकर्ताहरू। त्यही गौरवशाली देशलाई हस्तक्षेप गरेर झन्झन सानो बनाउने ती निर्माणकर्ताहरूलाई म तालिदेऊ कि गाली। म निशब्द छु, म विवश छु अनि म लाचार पनि छु। कोही सुखशयलमा बसेर आफ्नो मोज मस्ती उडाइरहेछन् त कसैको भएको सानो संसार पनि उडिरहेको छ। यही दुःख नै दुःखले भरिएको देशमा हराएकी छु म। स्वतन्त्रताको झन्डा फरफराएर जय नेपाल भन्दै हिँड्नेहरूको मन सायद ढुङ्गा नै बनिसकेको छ र त त्यसैले आज हरेक आमा बुवाहरूले निर्मला जस्तै छोरी गुमाउनु परेको छ। सपनाका सहर सजाउनेहरू आफ्नो सपना अधुरै छाडेर संसार त्याग्न बाध्य छन्, अनि अत्याचार र अन्याय गर्नेहरू लास पचाउँदै झन्झन माग्तिरहेका छन्। आवाज उठाउनेहरू दोषी हुँदा रहेछन् र त आज रवि लामिछाने जस्ता व्यक्तिहरू दोषी भएका छन्। कल्पना गरिरहन्छु कि कहिले बन्छ हाम्रो देश सुख र समृद्धले भरिपूर्ण। आँसु झरिरहेछन्, पीडा बढिरहेछ। जसले रक्षा गर्छु भनेर जनताको सोझोपनलाई आफ्नो भोटसँग किनेको थियो, तिनै महान देशभक्तहरूले जनतालाई लात हानेर एक्लो बनाइदिए। कता न त न्याय नै छ न त कानुन छ, त केवल भ्रष्टाचार जसले ठुलो जरा गाडेको छ। आवाज उठाउनेहरू दोषी हुँदा रहेछन् र त म आज कलम उठाउन दिवस भएकी छु। जुन दिन मेरो देश बन्नेछ त्यसै दिन म पनि भेटिनेछु, जुन दिन ती अन्यायमा परेकाहरूले न्याय पाउनेछन् त्यसै दिन म पनि भेटिनेछु र ती हजारौं निर्मला जस्ता महान आत्माहरूको संरक्षण गर्नेछु। धन्यवाद। र अब चाहिँ म पास एकदम राम्रो। गल्ती मेरो मैले पास पुष्पालाई थ्याङ्क यू प्रतीक्षा, एकदमै राम्रो मन पर्यो तिम्रो कविता चाहिँ। अनि
प्रतीक्षा पनि भट्ट भएर हो क्या देवराज दाइले मलाई पास नगर्नु भएको। होइन होला त्यस्तो, मैले लिस्ट हेरेँ अगाडि नै देखेँ अनि त्यसैले भनेको। मसँग चाहिँ कविता पनि छ अनि गजल पनि। तपाईँहरू चाहिँ के सुन्न चाहनुहुन्छ? सुनौ न, अर्को राउन्डमा फेरि गजल सुनौला या कविता सुनौला? अहिले एउटा सुनौ न। ल ठिक छ, म चाहिँ तिम्रो त कविता पनि गजल पनि थ्याङ्क यू प्रतीक्षा। म चाहिँ मेरो कविता सुरु गर्छु। कविताको शीर्षक चाहिँ म भित्र मेरो देश। स्वाभिमानको नारा लगाई मृत्युलाई रोज्न सक्छु, स्वाभिमानको नारा लगाई मृत्युलाई रोज्न सक्छु। चन्द्रमामा पुग्यौ होला तिमी, म नौलो ब्रह्माण्ड खोज्न सक्छु। नारी भनेर हेप्न खोज्छौ, मसँग तिम्रो जितलाई पनि हराउने हार छ। गोर्खालीको छोरी हुँ म, मेरो रगतमा तरवार छ। विश्व सामु शून्य छ अरे मेरो देश, विश्व सामु शून्य छ अरे मेरो देश। हो म त्यही शून्यतामा रमाउन सक्छु। आगो रहेछौ तिमी आगो, म पनि ज्वालामुखी हुँ, तिमीलाई आफूभित्र समाउन सक्छु। तर तिम्रो हिम्मत छैन मेरो यो भूमिलाई स्पर्शसम्म गर्न सक्ने, किनभने तिम्रो त्यो मुटु अझै पनि यो उच्च शिरको खुकुरी देखेर थरथराउँछ, जुन चन्द्र सूर्यको तिमी परिकल्पना मात्र गर्न सक्छौ। हेर त्यो त मेरो ध्वजामा फरफराउँछ। बलिदी पुर्खाहरूले जन्मिएको क्षेत्र हो यो, पाउ टेकेर कुल्चिन नखोज। भागवत गीता, त्रिपिटक, कुरान अनि बाइबल सरी पवित्र हो यो। गरिब भन्छौ हेला गर्छौ, हो म गरिब छु, तर मेरो गरिबी तिम्रो ऐश्वर्य भन्दा सर्वश्रेष्ठ छ। कायर भएर जिउँछौ तिमी, म शहीद भएर मर्नेछु। हेर तिम्रो जीवन भन्दा मेरो मृत्यु उत्कृष्ट छ। विश्वलाई सजाउने यी हातहरूमा कला रित्तिएको छैन, कहिल्यै नमर्ने आशाहरूको आवाज सिद्धिएको होइन। बदलिने छ समय, फेरि एउटा छुट्टै परिवेश हुनेछ, जब तिमी इतिहास र परिवर्तनको कठघरामा उभिनेछौ। वकिल म अनि न्यायाधीश मेरो देश हुनेछ। धन्यवाद। थ्याङ्क यू। मजाको कविता, गजब मिठो मिठो सुनाउनु। ल अर्को मेरै पालो हो क्या, होइन? धेरै धेरै धन्यवाद सबैजना, उत्कृष्ट प्रस्तुति दिँदै हुनुहुन्छ सबै साथीहरूले, होइन? यतिसम्म मैले पनि सोचेको थिएन कि आउँदैन भन्दा भन्दा तिखारिएका रहेछ नि त सबै सबै सुनाउनलाई। यो लकडाउनले गर्दा हो कि सबैजना आतुर हुँदो रहेछ। अलि निखार त आछ कि आजको। दिवेश दाइ, यो गर्मी ठ्याक्कै कसरी लेख्नु भयो भने? यो मैले तिम्रो अस्ति गर्मी हो कि बजारबाट आए, ठ्याक्कै 2 दिन अगाडि लेखेको। फेरि एकै दिनमा त्यो बढ्दै बढ्दै 38-39 पुगेको रहेछ। फेरि कस्तो छ भन्दाखेरि अहिले म यो आवाज पानी परेपछि त साँझ आवाज डिस्टर्ब हुने हो भनेर मैले पङ्खा लगाएको छैन कि मलाई यस्तो आपत भइरहेछ कि फेरि। तिमीले गर्मी महसुस गर्यो त्यसो? धेरै धेरै धेरै। अनि हाम्रो क्रिस्टीको के अरे म उड्न चाहन्छु, बडो राम्रो कविता थियो यो चाहिँ। कहाँ जानुभयो? देखेँ मैले भइसक्यो अब। उड्न चाहन्छु, मिठो थियो। हाम्रो देवराज सरको गजलहरू बडो उत्कृष्ट लाग्यो मलाई। मुक्तकमा पनि कति दमदार है हेमराजजी? देवराजजी त राम्रै लेख्नुहुन्छ है, मैले सुनेको थिइनँ उहाँको चाहिँ। अनि मुक्तक पनि धेरै भारी सुनाउनु भयो कि उहाँले, हाम्रो कविता जतिको उहाँको मुक्तक थियो। सबैको उत्कृष्ट थियो। पुष्पाको म भित्र मेरो देश, त्यसै प्रतीक्षाको देशभित्र हराएकी म, राष्ट्रियताको एकदम बडो एउटा चेलीले बोल्ने शब्दहरू बडो उत्कृष्ट ढङ्गले आएका थिए। अब चाहिँ म चाहिँ एउटा अब आज खै कविता सुनाउन नपाइएला जस्तो छ। म गजल सुनाउँछु एउटा।
गजल जस्तै हो यो है। गजल मलाई फेरि गजल राम्रोसँग आउँदैन, इमराजीबाट मैले सिक्नुपर्ने छ। म सुरु गर्छु है, सुरु गर्छु म। मैं एक रुन्छे हुँ मलाई रुन देऊ। सुनिँदैछ आवाज? सुनिँदैछ भनिदिनुहोस् न। एकदम राम्रो। म एक रुन्छे हुँ मलाई रुन देऊ, मैला भई गए यिनै धुन देऊ। म एक रुन्छे हुँ मलाई रुन देऊ, मैला। हजुर हजुर, हेलो। आवाज अरूको म्युट गर्दा राम्रो होला। साथीहरूले म्युट गर्दा राम्रो होला। दिपेश दाइ, म फेरि सुरु गर्छु है। हस् हस्, आवाज आएन भने बरु मलाई भनिदिनु होला। म एक रुन्छे हुँ मलाई रुन देऊ, मैला भई गए नयन धुन देऊ। जे हुन्छ त राम्रैकै लागि हुन्छ, एक्लो भएर के भयो हुन देऊ। म एक रुन्छे हुँ मलाई रुन देऊ। छोरी पनि त सक्छ गर्न केही, छोरी पनि त सक्छ गर्न केही। छुन्छु चन्द्रमामा छुन देऊ, मैला भई गए यिनै धुन देऊ। म बदला पनि लाजवाब लिन्छु, म बदला पनि लाजवाब लिन्छु। खुनको बदला मलाई खुन देऊ, म एक रुन्छे हुँ मलाई रुन देऊ। बिना गहना म बुहारी सजिन्न, बिना गहना म बुहारी सजिन्न। ए बाबा दाइजो सुन देऊ, म एक रुन्छे हुँ मलाई रुन देऊ। प्यासी छु म धेरै, प्यासी छु म धेरै छोइन्न बरु, प्यासी छु म धेरै छोइन्न बरु। ए गुसाई त्यो पानी पिउन देऊ, म एक रुन्छे हुँ मलाई रुन देऊ। म अन्तिम शेरमा छु। उस्तै त अड्किन्छ घाँटीमा, उस्तै त अड्किन्छ घाँटीमा, उस्तै त अड्किन्छ घाँटीमा। ए सासु रोटीसित नुन देऊ, म एक रुन्छे हुँ मलाई रुन देऊ। मैला भई गए यिनै धुन देऊ। धन्यवाद। गजब। ससुराल गएपछि निसँग विचार एकदम राम्रो छ। होइन, यो चाहिँ मेरो प्राय जसो मेरो सिर्जनाहरूमा के हुन्छ भन्दाखेरि मैले देखेको, मैले लेख्ने भनेको अलिकति महिलाहरूतिर बढी झुकाव हुन्छ। किनकि मैले पहिल्यैदेखि महिला पीडाहरू अनि महिलासँगका नजिकका कुराहरू मैले राम्रोसँग अनुभव गरेको छु। त्यो भएको हुनाले उहाँहरूको वेदनाहरू थोरै बहुत झल्किन्छन्। अरू त्यस्तै हो। अब स्वरमा अलिकति निखार आयो भने चाहिँ खतरा भन्छ, हल्का मात्र। स्वर त गर्मीले खत्तम भएको छ त्यही, तर राम्रो भएको छ, एकदम मिठो छ। म सुनाउ लाग्ने कि फेरि फेरि है समय पुग्यो भने सुनाउला। फेरि एउटा कविता सुनाउने मन थियो, पछि सुनाउला। म अब पास गर्छु प्रतीक्षा भट्टज्यूलाई, म पास गर्छु। मैले चाहिँ यो आफ्नो होइन लेख्न खोजेको चाहिँ एउटा चिज थियो, बन्यो अर्कै चिज। त्यही पनि म यहाँले सुनाउन चाहन्छु। यो जीवनको यात्रा सुनाउँदैछु। यात्रा जीवनको अनौठो भयो, यात्रा जीवनको अनौठो भयो। कहिलेमा यात्रा जीवनको अनौठो भयो। केही छैन सहज यहाँ गाह्रो नै गाह्रो, केही छैन सहज यहाँ गाह्रो नै गाह्रो। मर्छु कि भन्ने डर मात्र भयो, यात्रा जीवनको अनौठो भयो, यात्रा जीवनको अनौठो भयो। घरभित्र जेल छ मनभित्र त्रास छ, घरभित्र जेल छ मन त्रास छ। छ कोरोना मृत्यु छ मुखमा, यात्रा जीवनको अनौठो भयो,
यात्रा जीवनको बर्बाद भयो। ठाटार्न अन्न छैन, ढाक्न वस्त्र छैन, ठाटार्न अन्न छैन, ढाक्न वस्त्र छैन, मर्सी भन्ने सरकारले राहत भनी ठग्यो, कमाउने खाडीमै रो। यात्रा जीवनको बर्बाद भयो, यात्रा जीवनको औठो भयो, यात्रा जीवनको कठिन भयो। थ्याङ्क यू। सुनिएन त। पुष्पालाई पास गर्नुभयो उहाँले। पुष्पालाई थ्याङ्क यू प्रतीक्षा। कोरोनाले धेरै तर्सायो कि क्या हो तिमीलाई? एकदमै राम्रो कविता थियो तिम्रो चाहिँ। म चाहिँ अब गजल भन्न चाहन्छु। म सुरु गर्छु। आँसु भए नि आँखाभरि ओठमा मुस्कानहरू छन्, आँसु भए नि आँखाभरि ओठमा मुस्कानहरू छन्, शिथिल देखिए पनि म समुद्र हुँ, भित्र तुफानहरू छन्। आँसु भए नि आँखामा ओठमा मुस्कानहरू छन्। तिमी आफ्नो धुलो लागेको पैताला त्यो कार्पेटमा नटेकिदिनु महोदय, तिमी आफ्नो धुलो लागेको पैताला त्यो कार्पेटमा नटेकिदिनु महोदय। उनीहरू चाहे जुत्ता लाएर जाउन्, ठुला बडा हुन्, बेग्लै शानहरू छन्। तिमी आफ्नो धुलो लागेको पैताला त्यो कार्पेटमा नटेकिदिनु महोदय। उनीहरू चाहे जुत्ता लाएर जाउन्, ठुला बडा हुन्, बेग्लै शानहरू छन्। त्यो माथिबाट टप्प टप्प चुहिरहेको पानी होइन, त्यो माथिबाट टप्प टप्प चुहिरहेको पानी होइन, गरिबीको वेदना सुनेर रुँदैछ दिवार हो, दिवारका पनि कानहरू छन्, दिवार हो, दिवारका पनि कानहरू छन्। तिमीले सुनेर नारा लाएको, तिमीले सुनेर नारा लाएको निर्मला एउटै नाम मात्र हो, तिमीले सुनेर नारा लाएको निर्मला एउटै नाम मात्र हो। तिमी कहिलेसम्म चिच्याउँछौ, तिमीले सुनेर नारा लाएको निर्मला एउटै नाम मात्र हो, तिमी कहिलेसम्म चिच्याउँछौ। अझै कति नाम गुमनामहरू छन्, अझै कति नाम गुमनामहरू छन्। आँसु भए नि आँखामा ओठमा मुस्कानहरू छन्, शिथिल देखिए पनि म समुद्र हुँ, भित्र तुफानहरू छन्। धन्यवाद। एकदमै राम्रो, मन पर्यो। थ्याङ्क यू। अझै गजलको बारेमा अलिकति अध्ययन गर्नुपर्छ है, मस्त भइरहेछ। हेमराजी मलाई नि फीडब्याक दिनु होला नि। आइरहेछ, तपाईँको ठिकै थियो। पुष्पाको अलिकति अन्तिम शेरतिर अलि काफिया ठ्याक्कै मिलाएको छ नि जस्तो लाग्यो है। अध्ययन गर्नुपर्छ, यसरी सिक्ने यसरी हो, सुनाउँदै गयो भने। एउटालाई इन्भाइट गर्नु प्रतिक्रियाको लागि। अब एकजनालाई अर्कोलाई नोमिनेट गर्नुहोस्। क्रिस्टीको पालो भइसक्यो? छैन, सायद छैन। त्यसो भए म क्रिस्टीलाई पास गर्छु। म फेरि पनि कविता सुनाउँछु। यो कविता चाहिँ हेमराज दाइले युट्युबमा पनि राख्नु भएको छ। देवराज दाई म्युट गर्नु त, माइक म्युट गर्नु त दाई। दिपेश दाई ल भयो। कविताको शीर्षक रहेको छ मलाई एकान्त मनपर्छ। हजारौँको भिडमा पनि आफूलाई एक्लै पाउने मलाई, हजारौँको भिडमा पनि आफूलाई एक्लै पाउने मलाई एकान्त मनपर्छ, जहाँ म र मसँग मेरा यिनी प्रश्न मात्र हुन्छन्।
जसको उत्तर दिने त्यो एकान्त कोठाको शून्यता हुन्छ। हजारौँको भिडमा ती हजारौँ मानिसका नजर केवल ममा केन्द्रित हुन्छन्, जहाँ म खुलेर हाँस्न सक्दिनँ, जहाँ म खुलेर बोल्न सक्दिनँ, जहाँ म खुलेर हेर्न सक्दिनँ, जहाँ म खुलेर आफ्ना मनका सबै भावना सबै सामु पोख्न सक्दिनँ, र त मलाई एकान्त मनपर्छ। जहाँ म एक्लै हुन्छु, त्यहाँ मेरा भावना सुनिदिने, बुझिदिने, त्यो एक्लोपन हटाउने, म रमाउँदा हाँसिदिने, म रुँदा रोइदिने, त्यो एक्लोपन मसँग हुन्छ, र त मलाई एकान्त मनपर्छ। थ्याङ्क यू। यसपछि चाहिँ कसको पालो छ बिर्सेँ है। दिपेश दाइको भइसक्यो हो? बाँकी छ मेरो। दिपेश दाइलाई धन्यवाद। बाँकी छ एकदम मिठो कविता छ, तिम्रो मन पर्यो। मैले चाहिँ यो कविता लगभग 3-4 दिन अगाडि लेखेको। यसमा चाहिँ अगाडि एउटा पुष्पा भन्ने साथीले भनेको लाइन पनि मिल्न गयो है। कुरान वेद त्रिपिटक भन्ने मैले पनि त्यही ओर्डर राखेको छु, त्यो मिल्न गएको रहेछ। मैले पढेको थिएँ हजुरको त्यो कविता। हो, तिमीले सुने होला। यो कविता कस्तो भनेपछि एउटा मानिसले जन्म लिइसकेपछि उसले उसमा केही अधिकार हुँदैन कि नाम अर्कैले राख्छ, हाम्रो पराई भन्ने अर्कैले सिकाउँछ। बालक हुन्छ, जे सिक्छ उसले अरूले सिकाउँछ कि आफू स्वतन्त्र हुँदैन। र एउटा बालकले जन्मिसकेपछि या मानवले भनौँ त्यसले मलाई स्वतन्त्र हुन्देऊ, म आफै सिक्छु, म आफै अगाडि बढ्छु भनेर केही आवाज उठाएको। अरू मानिसलाई भो मलाई नसिकाऊ पाठ भन्ने शीर्षक नै के छ भनेपछि भो नसिकाऊ मलाई पाठ। म तिमी भएर होइन, म भएर जिउन चाहन्छु। म तिमी भएर होइन, म भएर जिउन चाहन्छु, हो नसिकाऊ मलाई पाठ। म आमाको कोखमा हुँदाखेरि नै तिमीले विभेदको सीमा नाग्ने प्रयत्न गरेका थियौ। म आमाको कोखमा हुँदाखेरि नै तिमीले विभेदको सीमा नाग्ने प्रयत्न गरेका थियौ रे। म बहिनी थिएन र पृथ्वीमा पाइला टेक्न पाएँ। यदि म बहिनी हुन्थे त तिम्रो विभेदको खुट्टा मुनि उहिल्यै कुल्चिसक्थे। भो नसिकाऊ मलाई पाठ। भर्खर त म सास फेर्न थालेको छु, आमासँग साइनो गाँच्दैछु। भर्खर त म सास फेर्न थालेको छु, आमासँग साइनो गाँच्न थालेको छु। तिमी भने मेरो, हाम्रो र उसको भन्दै भाग लगाउन सिकाउँदैछौ मलाई न तिम्रो प्रवाह छ, न उसको, न हाम्रो, न मेरो। मलाई म भए पुग्छ, भो नसिकाऊ मलाई पाठ। एकछिन पख मलाई प्रकृतिको स्पर्श गर्न देऊ। त्यो हाम्रो जग्गा, त्यो उसको भन्दै सिमानाभित्र बाँध्न नखोज मलाई म भएर जिउन देऊ, भो नसिकाऊ मलाई पाठ। पाठशालामा म विभेदको पाठ पढ्न आएको होइन। पाठशालामा म विभेदको पाठ पढ्न आएको होइन, म वेद पढ्न आएको, कुरान, बाइबल र त्रिपिटक पढ्न आएको। राम्रो नराम्रो छुट्याउँदै यो सित सङ्गत गर, उसित गर भन्दै मेरो संसार साँघुरो नबनाऊ। मलाई विरत बन्नु छ, मलाई म बन्नु छ, भो नसिकाऊ मलाई पाठ। मानव जीवनको धर्म के हो म बुझ्ने प्रयत्नमा छु। मानव जीवनको धर्म के हो म बुझ्ने प्रयत्नमा छु। तिमी भने सर्वत्र बजारमा बिक्री हुने मायाजालमा अल्झाउन खोज्दैछौ मलाई बुद्ध पढ्नु छ, मलाई कृष्ण बन्नु छ, मलाई म बन्नु छ। मलाई बुद्ध पढ्नु छ, मलाई कृष्ण बन्नु छ, मलाई म बन्नु छ, तिमी होइन। बिन्ती भो नसिकाऊ मलाई पाठ। बिन्ती हो नसिकाऊ मलाई पाठ। धन्यवाद। मन परेको कविता हो अब चाहिँ धन्यवाद भाइ। अब चाहिँ म दिन्छु यमराज सरले भन्नुभयो। बाँकी छ अझै। ल त्यसो भए तपाईँको पालो। सबैलाई फेरि नमस्कार गरे है। रमाइलो भइरहेछ नि? एकदम रमाइलो। पहिला हामी साहित्यिक कार्यक्रम गर्दाखेरि कसैले रमाइलो भयो भने भएन भने मैले एउटा गीत गाउने गरेको थिएँ कि सबै र बाख्रा उखाली लाग्यो भन्ने। पुष्पालाई थाहा होला सायद हो। रमाइलो भइरहेछ। सबैका रमाइला सिर्जनाहरू पनि सुनिरहेछु। र म अब कविता वाचन गर्छु। छोटो कविता छन्, म 2वटा वाचन गर्छु है त मदनजी। हस् एकदम। सुरुमा वाचन गरी मैले साइनो शीर्षकको कविता हो। तिमी एक छौ म पनि एक छु, तिमी एक छौ म पनि एक छु, जब तिमी हुँदिनौ
तर म नहुन सक्छु। तिमी एक छौ म पनि एक छु, जब तिमी हुँदिनौ तर म हुन सक्छु, जब म पनि हुँदिन तिमी हुन सक्छौ। तिमी एक छौ म पनि एक छु, जब तिमी हुँदिनौ तर म हुन सक्छु, जब म पनि हुँदैन तिमी हुन सक्छौ। तिमी मेरो नामले घमण्ड गर्न सक्दिनौ, तिमीले मेरो नामले घमण्ड गर्न सक्दिनौ, मैले तिम्रो नाममा गर्व पनि गर्न सक्दिन। अन्तमा तिमी र म एक साइनोमा मात्र सीमित भएका हुन्छौँ। तिमीले मेरो छोरा भन्छौ, मैले मेरी आमा भनिदिन्छु, बस यतिमै सीमित रहन्छ हाम्रो सम्बन्ध। प्रिय आमा, यही त हो हाम्रो यथार्थता। यो कविता यति हो। अर्को कविता म सुनाउँछु तपाईँलाई। यो आमा सम्बन्धी भयो, अर्को बुवालाई सम्झेर लेखेको छु। बा अब हामी कविता लेखौँ, बा अब हामी कविता लेखौँ, अबदेखि हामी कविता बेचौँ, मानो छरेर मुरी भए जस्तै पाना लेखेर किताब बनाऊ। आउनुहोस् बा एक पसल खोलौँ अनि कविताको व्यापार गरौँ। मजदुरले श्रमको व्यापार गर्छ, मजदुरले श्रमको व्यापार गर्छ, किसानले धानको व्यापार गर्छ, डाक्टरले औषधिको व्यापार गर्छ, व्यापारीले सामानको व्यापार गर्छ, शिक्षकले ज्ञानको व्यापार गर्छ, प्रेमीहरूले प्रेमको व्यापार गर्छन्, नेताहरूले सिमानाको व्यापार गर्छन्। बा हामी कविता लेखौँ अनि कविताको व्यापार गरौँ। धन्यवाद। यति सुनाएँ मैले। अब मदनजीकै पालो गजब सुनाउनु भयो, मन पर्यो। मदनजीकै मेरो पालो। धन्यवाद सर। के सुन्ने, मलाई त धेरै सुनाउनु मन छ त। हाम्रो लगभग हामी 1 घन्टामा पुग्दैछौँ, मलाई छुट्टिने मन छैन, के गरौँ? एक राउन्ड अझ हानौँ। हुन्छ, अझै सुनाउ न एक। मलाई 1 राउन्डले पुग्ने होइन फेरि। एउटा म कविता सुनाउँछु। के कविता सुनाऊ? अब कविता सुनाउने होइन, हामी 1 घन्टाको 1 राउन्ड बनाउन भयो अनि पुगिहाल्छ है। होइन, साथीहरूका सिर्जनाहरू अझै बाँकी छन् भने केही छैन। बत्तीले पनि साथ दिएको छ, हामी गर्न सक्छौँ होइन। उत्तिकै बस्नुभन्दा कसैका रचनाहरू सुनेर सुनाएर होइन। म एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ लौ हेर भर्खर बुझियो। यो प्रेम कविता हो। यसमा अब मैले सुरुमा यो लेखेर अब यो लकडाउनको बेला कसैलाई सुनाउन पाएको थिइनँ, अनि मैले भाइ बहिनीलाई सुनाएको थिएँ। कति राम्रो लेखेँ, अरूको कविता सुना हो तैँले भन्नुभएको थियो कि दुईजनाले। अनि अर्को भाइलाई सुनाएँ, उसले के भन्यो, दाइ ब्रेकअप भयो भन्यो होइन। तर यसमा ब्रेकअप मात्रै नबुझेर त्योभन्दा धेरै कुराहरू पनि छ जस्तो लाग्छ मलाई। यहाँहरूले ध्यान दिएर सुन्नु होला। अहिले लामो छ, लामो भएर चित्त नदुखाइदिनु है। तर म केही कुराहरू यो कविता मार्फत भन्न खोजिरहेको छु, सायद हजुरहरूले बुझ्नुहुनेछ भन्ने अपेक्षा छ। त्यो मेरो थियो मनको दियो, आज त्यही तोडियो, टुट्यो दियो। सुन्दै हुनुहुन्छ? कन्फर्म गर्न मन लाग्यो मलाई। एकदम सुनिरहेछ भाइ। सुरु गर्छ है फेरि। त्यो मेरो थियो मनको दियो, आज त्यही तोडियो, टुट्यो दियो निभ्यो बत्ती, लौ हेर तेल पोखियो। दिवेश दाइ माइक अफ गरिदिनु। बगरको त्यो ढुङ्गै हो प्रिया, देउता सम्झी पुजियो, ढुङ्गो देव कसोरी हुन्थ्यो, लौ हेर भर्खर बुझियो। नाता के हो सम्बन्ध के थाहै नपाई जोडियो, छुट्यो सम्बन्ध टुट्यो मुटु व्यर्थै आज रोइयो। आस्था राखी प्रेम माते, आस्था राखी प्रेम माते, खरानीको डोरी बुनियो, डोरी कसोरी बन्थ्यो त्यो, लौ हेर भर्खर बुझियो। मनमा खडेरी आँखामा आँसु, मनमा खडेरी आँखामा आँसु, खै किन चुहियो, जान्नै सकिन बुझ्नै सकिन,
प्रेममा किन भुलियो दुख्नै पर्ने दुखेको मन दुख्नै पर्ने दुखेको मन आज बेसरी दुखियो भिज्नै पर्ने रहेछ आँखा लौ हेर भर्खर बुझियो बग्नु पर्ने खोलाको पानी बग्नु पर्ने खोलाको पानी बग्नु पर्ने खोलाको पानी हत्केलामा थुनियो लाग्यो ठेस हल्ल्यो हात पानी जम्मै रित्तियो जवानी जस्तै रहेछ पानी जवानी जस्तै रहेछ पानी व्यर्थै किन छोपियो छोपेर नछुपिने रहेछ लौ हेर भर्खर बुझियो आउँछ भमरा भनी पुष्प आउँछ भमरा भनी पुष्प बाटै भरि छरियो पायो अर्को भुल्यो भमरा फुल नै फेरियो नपाए प्रेमी न प्रेम नै नपाए प्रेमी न प्रेम नै फगत पुष्प च्यातियो सार्ने रहेछ भमरा फूल सार्ने रहेछ भमरा फूल लौ हेर भर्खर बुझियो पर्खी बसे म बाटो प्रेमको पर्खी बसे म बाटो प्रेमको बाटो नै मोडियो स्नेहले बनाई राखे बनाई चित्र लौ आज फोडियो मन जस्तै रहेछ चित्र व्यर्थै किन कोरियो टुटाई गएथ्यो प्रेमी लौ हेर भर्खर बुझियो पोखिन्छ चुहिन्छ जवानी पोखिन्छ चुहिन्छ जवानी बस प्रेमी सम्झियो हेर्यो चित्र बुझायो चित्त सो बिहान बिउजियो बोलेन चित्र फर्केन मित्र बोलेन चित्र फर्केन मित्र आखिर एक्लै परियो चित्र कसोरी बोल्थ्यो लौ हेर भर्खर बुझियो फेरियो समय फेरिए म जवानी पनि फेरियो केही याद र सौगातले यो वैश पनि सकियो साउने गोरु जस्तै भाछु जताततै देख्छु हरियो सुक्खा वैशले देखिन्न प्रेमी लौ हेर भर्खर बुझियो चल्यो हावा ढल्यो रुख फल पनि त झरियो फल जस्तै भए म झरेको फल जस्तै भए म झरेको सबैद्वारा छाडियो झरेकै रहे छोडेकै रहे छाती मात्रै त चिरियो टिप्दैन कसैले झरेको टिप्दैन कसैले झरेको लौ हेर भर्खर बुझियो फुलाउनु फलाउनु छ जीवन फुलाउनु फलाउनु छ जीवन यस्तै यस्तै त सोचियो लागेन फल प्रेमको लागेन फल प्रेमको फगत बोट मात्रै रोप्यो लाइँदैन पिरती कहिले आजै संकल्प गरियो रुवाउने रहेछ प्रेमले लौ हेर भर्खर बुझियो फुल्ने फुलाउने रहेछ खेल दुख्ने दुखाउने रहेछ खेल आफूद्वारा हारियो के खाँचो प्रेमीको अब के खाँचो प्रेमीको अब मन आफैतिर सारियो च्यातेर तस्बिर प्रेमीको च्यातेर तस्बिर प्रेमीको पितृ तस्बिर बेरियो व्यर्थै रहेछ प्रेम त व्यर्थै रहेछ प्रेम त लौ हेर भर्खर बुझियो यो चाहिँ कविता थियो वाह यो पनि मैले एउटा नारी चरित्रबाट लेखेको कविता हो एकजना साथीसँग मेरो कुरा भएको थियो कि अनि उहाँले चाहिँ बिलौना गरिराख्नु भएको थियो यस्तो यस्तो भयो अनि यो चिजहरू भयो मेरो जीवनमा भनेर बिलौना गरिराख्नु भएको थियो अनि मैले चाहिँ ठिक छ त्यसो भए मोटिभेट अलिअलि मोटिभेट गरेँ आफूले जानेका कुराहरू आफूले सुनेका कुराहरू भने त्यसपछि मलाई फेरि चित्तै बुझेन यतिमै सीमित राख्न मनै लागेन अनि मैले चाहिँ त्यसपछि लेखेको कविता हो यो अलि लामो भयो होइन मलाई त अझ सुन्ने मन लाग्यो गजब छ गजब छ ल अगाडि पास गरौँ एक राउन्ड
देवराज भट्टज्यू छ। देवराज भट्टज्यूलाई म पास गर्छु। म लेखन त सुरुवात स्टार्टिङ पेजमा नै छु म, तर म अझै फेरि गजल नै सुनाउँछु। गजल। सुनाउनै छोडिदिए कहानी लुटिएदेखि, आफ्नैहरूबाट जानी लुटिएदेखि। सुनाउनै छोडिदिए कहानी लुटिएदेखि, आफ्नैहरूबाट जानी लुटिएदेखि। अरे भट्टीले मलाई शराबी बनाएकै होइन, अरे भट्टीले मलाई शराबी बनाएकै होइन, शराबी बनेको हुँ हियायानी लुटिएदेखि। सुनाउनै छोडिदिए कहानी लुटिएदेखि, आफ्नैहरूबाट जानी लुटिएदेखि। भोक निन्द्रा र रहरहरू अनसन बसाएको छु, भोक निन्द्रा र रहरहरू अनसन बसाएको छु, तिम्रो यादले निदाउने सिरानी लुटिएदेखि। सुनाउनै छोडिदिए कहानी लुटिएदेखि, आफ्नैहरूबाट जानी लुटिएदेखि। अस्तित्वविहीन अबला बनेछ मेरो सहर। जब यो दिपाइलबाट चाहिँ धनगढी राजधानी सारिसकेपछि लेखेको शेर हो यो। अस्तित्वविहीन अबला बनेछ मेरो सहर, अस्तित्वविहीन अबला बनेछ मेरो सहर, तिम्रो सहरबाटै राजधानी लुटिएदेखि। यादको उजिर उपर लड्दा लड्दै हारे, यादको उजिर उपर लड्दा लड्दै हारे। गजलको अन्तिम शेर। यादको उजिर उपर लड्दा लड्दै हारे, मुटु भित्रबाटै मेरो निशानी लुटिएदेखि। सुनाउनै छोडिदिए कहानी लुटिएदेखि, आफ्नैहरूबाट जानी लुटिएदेखि। धन्यवाद। पास गरौँ सर, पास गरौँ। अब हेमराजजीलाई नै गरौँ होला। हुन्छ, मैले एउटा गजल वाचन गरेँ फेरि पनि। सबै साथी हुनुहुन्छ नि अहिलेसम्म? सबै दल भाइ गएको रहेछ सायद। प्रतीक्षाजी पनि जानुभयो। प्रतीक्षा उहाँको अलिअलि नेट स्लो भइरहेको थियो। कसैले हतार त छैन नि? अब एक राउन्ड यो सकौँ, हतार छ भने छैन छैन, मलाई त दिनभरि बस्न मन छ। अरू हात उठाउनुहोस् त, खै कसैलाई हतार छ भने। म त सधैँ एक कुर्सीमा बसेर रहन्छु। हतार छ भनेपछि कसैलाई भनिदिनुहोस्। दृष्टिको चाहिँ हात उठिरहेको। ठिक छ, म गजल सुनाउँछु। हतार छ भने एक राउन्डमै हामी छुट्टिउँला नि, केही छैन। म गजल सुनाएँ है त सबैजना। आओ थालनी गरौँ जिन्दगी सफरबाट, आओ थालनी गरौँ जिन्दगी सफरबाट, उकाला ओह्राला गर्नुपर्छ समथरबाट। आओ थालनी गरौँ जिन्दगी सफरबाट, करेसामा सर्प मारेर के फुर्ती लाउँछौ? मदनजी यो शेर सुन्नु होला है, अलिक कडा छ। करेसामा सर्प मारेर के फुर्ती लाउँछौ? सर्प मारेर के फुर्ती लाउँछौ? म मान्छे मारेर आएको हुँ सहरबाट, उकाला ओह्राला गर्नुपर्छ। करेसामा सर्प मारेर के फुर्ती लाउँछौ? करेसामा सर्प मारेर के फुर्ती लाउँछौ? म मान्छे मारेर आएको हुँ सहरबाट। भनौँ भने मान्छे माओवादी हो भन्लान्। फेरि यो पनि अलि अलगै छ कि। भनौँ भने मान्छे यो माओवादी जनयुद्धको बेलाको भनौँ भने मान्छे माओवादी हो भन्लान्। कुखुरा बाख्रा चोर्थे पहिला म घर घरबाट, आऊ थालनी गरौँ जिन्दगी समथरबाट। मात लागेको मैले कुनै शराब पिएर होइन, मात लागेको मैले कुनै शराब पिएर होइन, मात लागेको मैले कुनै शराब पिएर होइन। मलाई नसा चढेको हो तिम्रो अधरबाट, उकाला ओह्राला गर्नुपर्छ समथरबाट। अचेल सबै आफूलाई बिरबल ठान्दछन्। यो फेरि बुझ्नु होला है साथीहरूले। अचेल सबै आफैलाई बिरबल ठान्दछन्। बिरबल ठान्दछन्। बिरबल र अकबरको कथा पढ्नु भयो होला नि? अवश्य, त्यही पढेर त ठुलो भएको। अचेल सबै आफूलाई बिरबल ठान्दछन्, सोच्दैनन् बिरबल चल्ने गर्छ अकबरबाट।
अचेल सबै आफूलाई बिरबल ठान्दछन्, सोच्दैनन् बिरबल चल्ने गर्छ अकबरबाट। आऊ थालनी गरौँ जिन्दगी सफरबाट, उकाला ओह्राला गर्नुपर्छ समथरबाट। क्या बात क्या वाह। बात। धन्यवाद छ। मैले म त यो वाचन गरेँ। अब चाहिँ यो रचनालाई हजुर? हत्यारा नै भन्छ है। बडो बडो तिखारिएको छ कि तरवार जस्तै, क्रान्तिकारी। एकदम क्रान्तिकारी। कहिले पनि क्रान्तिकारी विचारधाराको मान्छे भएर होला। अब चाहिँ पुष्पाको कविता गजल सुनाऊ है त पुष्पाजी। म चाहिँ गजल नै भन्छु। एकदमै छोटो गजल छ र समय पनि सायद अब सकि नै लाग्छ। म गजल सुरु गर्छु। जले पनि जलाए पनि आखिरमा हुनै पर्ने खरानी के गर्नु। जले पनि जलाए पनि आखिरमा हुनै पर्ने खरानी के गर्नु। पाना पल्टाउने बित्तिकै सकियो कहानी के गर्नु। पाना पल्टाउने बित्तिकै सकियो कहानी के गर्नु। तिमीले लिन आउँछु भनेको अझै सम्झना छ। तिमीले लिन आउँछु भनेको अझै सम्झना छ। तिम्रै प्रतीक्षामा अड्किरहेको छ परानी के गर्नु। पाना पल्टाउने बित्तिकै सकियो कहानी के गर्नु। जीवन रहुन्जेल तिमीलाई पर्खिराख्छु भनेकै छु। जीवन रहुन्जेल तिमीलाई पर्खिराख्छु भनेकै छु। तर कुनै दिन त सकिन्छ यो जिन्दगानी के गर्नु। तर कुनै दिन त सकिन्छ यो जिन्दगानी के गर्नु। तिम्रै प्रतीक्षामा अड्किरहेको छ परानी के गर्नु। पाना पल्टाउने बित्तिकै सकियो कहानी के गर्नु। धन्यवाद। मेरो गजल चाहिँ यति नै हो। एउटा चाहिँ मुक्तक पनि भन्न मन छ मलाई। हावा चलोस् साँझ पख अलिअलि पानी परोस्। हावा चलोस् साँझ पख अलिअलि पानी परोस्। बिर्सिएर तिमीलाई हाँस्न सक्ने बानी परोस्। हावा चलोस् साँझ पख अलिअलि पानी परोस्। बिर्सिएर तिमीलाई हाँस्न सक्ने बानी परोस्। नभेटे मैले के भो सपनाको राजकुमार। नभेटे मैले के भयो सपनाको राजकुमार। मेरो राजा खुसी हुनु तिम्रो भागमा रानी परोस्। धन्यवाद। अनि मलाई चाहिँ एउटा रिक्वेस्ट गर्न मन थियो। तपाईँको चाहिँ एउटा गजलको मतला मैले देखेको थिएँ फेसबुकमा। तिमीसँगको अन्तिम रात मलाई याद छ, भेट भएन त्यस पश्चात मलाई याद छ, सायद यस्तै केही थियो। त्यो चाहिँ मलाई एकदमै मन परेको थियो। अनि त्यो चाहिँ गजल छ भने एकचोटि सुनाइदिनु न। त्यो हेर्न पर्छ, फेरि धेरै गजलहरू छन्, खोज्नु पर्छ। म भयो भने अर्को दिन सुनाउला नि, अझ हामीसँग धेरै दिन हुन्छ यस्तो। ठिक छ है। आज अर्कोलाई पास गर्नुहोस् बरु। को बाँकी छ अब? क्रिस्टीको पनि बाँकी छ सायद। त्यसो भए क्रिस्टीलाई पास गरेँ मैले। पनि बाँकी नै होला। कविताको शीर्षक रहेको छ तिम्रो माया। नलिन्नु नउकेन्नु कस्तै भयो तिम्रो माया। नलिन्नु नउकेन्नु कस्तै भयो तिम्रो माया। शिशिरका हरिया पातहरू माइक डिस्टर्ब आइरहेछ। बोल्दै हुनुहुन्छ पछाडि? टिभी चलिरहेछ क्या पछाडि? डिस्टर्ब आइरहेछ माइक अघिदेखि। क्रिस्टीजी क्रिस्टीको पछाडि टिभी चल्या हो मान्छेहरू। होइन ठिक छ, एकैछिन बन्द गर्न लाउनु, त्यसपछि सुनाऊ। कहाँ जानुभयो? सेटिङ मिलाउँदै हुनुहुन्छ क्या? आजको भेट चाहिँ अति नै रमाइलो भयो।
एकदम रमाइलो बडा नि भाइ। गजब। मैले सोचेको थिएन त्यसम्म होला भनेर। अब सुरु गर्छु है। ओके ल। हुन्छ हस्। नलिनु नओकेर्नु जस्तै भयो तिम्रो माया, नलिनु नओकेर्नु जस्तै भयो तिम्रो माया, शिशिरका हरिया पातहरू झरे जस्तै भयो तिम्रो माया, न त कहिले फुल्न सक्छ, न त कहिले फुल्न सक्छ, न त उर्ली झरी जान सक्छ, न त कहिले फुल्न सक्छ, न त उर्ली झरी जान सक्छ, यस्तै छ तिम्रो माया, यस्तै छ तिम्रो माया, त्यो सुक्खा हिउँदमा आउला आउला झै गरेको झरी जस्तै भयो तिम्रो माया, सम्झना मात्र आँखामा आई, सम्झना मात्र आँखामा आई, पल पल मुटु दुखाइदिने भयो, खै यस्तै भयो तिम्रो माया, भुल्न पनि नसकिने, भुल्न पनि नसकिने एक मिठो अतीत जस्तै भयो तिम्रो माया, हो अब लैजाऊ समेटेर, हो अब लैजाऊ समेटेर, तिम्रा सबै पुराना यादहरू अनि दनदनी जलाइदेऊ, हो अब लैजाऊ समेटेर, तिम्रा सबै पुराना यादहरू अनि दनदनी जलाइदेऊ, सधैँभरिलाई बिर्सने गरी, शिशिरमा झरेका पात बसन्तमा पलाउने आज जस्तै भयो तिम्रो माया, न त मिल्नु न नओकेर्नु जस्तै भयो तिम्रो माया। धन्यवाद। त्यसपछि कसको पालो? अब दिपेश सरको छ बाँकी भाइ। ल मै भन्छु। मैले चाहिँ सुरुमै भनेको आज कविता भन्न मात्रै आएको भनेर, गजलहरू पनि थिए एक दुईवटा, तर त्यो अर्को कार्यक्रम बनाउला। यो कविताको शीर्षक छ छिमेकी फुल। यो यसमा मैले के सम्झेर लेखेको भनेपछि बिहे भइसकेपछि एउटा नारी र श्रीमानमा नारीलाई अलि श्रीमानप्रति शङ्का उत्पन्न हुन्छ कि बाहिर लेट घरमा आयो भनेपछि अर्थात् केही अलिकति बिहेभियरमा चेन्ज भयो भनेपछि हो त्यो आधारमा त्यो अब त्यो नारीले के सोध्छ अब सायद श्रीमानलाई कतै हजुर अनुभव त होइन अनि अब सायद श्रीमानलाई अन्तै छिमेकीको फुल मन परेको भन्ने हुने सोचाइ आउँछ कि कतै अन्तै आँखा लाउनु भयो भनेर त्यही नारीको सोचाइलाई आफूले उतार्न खोजेको है। कविताको शीर्षक छ छिमेकी फुल। म सधैँ भनिरहेकी हुन्छु म भित्र हजुरलाई लिएर विद्रोह उत्पन्न हुन लाग्यो, तर हजुर भने कहिल्यै सुन्नुहुन्न। सबेरै ट्याक्सी चढेर अफिस जानुहुन्छ, आकाशलाई जुनले धपक्क ढाकेपछि निहुरो अनुहार लिएर आउनुहुन्छ, झर्किँदै रिसाउँदै खाउला झै गरी दुई शब्द बोल्नुहुन्छ र मेरो मतलब नै नगरी निदाउनुहुन्छ। म कसरी भनौँ कि निद्रा देवी भन्दा पनि मलाई हजुरको जरुरत छ। मन बेचैन छ तन तिर्खाएको बटुवा जस्तै भएको छ। हेर्नुहोस् न हजुरले लगाउनु भएको गुलाबको फुल फुलेर आँगनभरि प्रेमको सुवास छरिरहेको छ। पहिला सधैँ पानी पिलाउनुहुन्थ्यो, त्यो प्रेमको सुवासलाई महसुस गर्दै रमाउनुहुन्थ्यो। त्यो प्रेमको सुवासलाई महसुस गर्दै रमाउनुहुन्थ्यो। तर अचेल हजुरको नजर फेरिएको छ। फुलभन्दा पनि काँडातिर निहाल्नुहुन्छ। हाम्रो जस्तै फुल छिमेकीको आँगनमा पनि देख्छु म। ढपक्क फुलेको छ, सुन्दर पनि छ। अनि म बेचैन हुन्छु, भडभडाउँछु र सोच्न पुग्छु कतै हजुरलाई त्यही फुल त मन पर्न थालेन अचेल। धन्यवाद। यथार्थ यस्तै हुन्छ जस्तो लाग्यो। त्यही भएर एकदम यथार्थ साहित्यकार भन्छ। अब हामी के गरौँ? मलाई सुनाउन त धेरै मन छ, साथीहरूको कति समय छ, के गरौँ इमराज? अब यस्तो गरौँ, अर्को दिन राख्दा नि हुन्छ। अब त यो सिस्टम हामीले थाहा भइसक्यो भने सधैँ हामी यसरी जोडिरहेको पनि हुन्छ। त्यही त आज पनि एउटा दाइ थियो, राम्रै कवि हो कि त्यो नि, आउँछु भन्दै त्यसलाई आएन। अब पछि एक दुईजना अरू पनि साथीहरू अब दैनिक रूपमा यसो जोडिरहँदा राम्रो हुन्छ होइन। मैले चाहिँ सुनाउनु पाइनँ कि मलाई चाहिँ दुःख लाग्यो। लास्ट ल भाइको पालो, लास्ट एउटा भाइले मेरो लामो हुन्छन् यो गद्य कविताहरू मेरो एकदम लामो हुन्छन् कि त्यही भएर यो पर्फर्मेन्स पोएट्री हुने यिनीहरू। अनि मलाई चाहिँ यो हुन्छ नि समयको पाबन्दी राखेको कार्यक्रममा मलाई सुनाउनै मन लाग्दैन कि यस्तो। त्यही भएर मैले अघि गजल सुनाएँ, अरूबाट टारेँ। होइन अन्त्य भनेपछि त पछिको समयपछि सकिँदैन नि त। अब लास्टमा तिम्रो पालो जति हुन्छ भन। पोडकास्ट सबैजना भन्नुहोस् न। एउटा भन। सबैजना भन्नुहोस् भने एकदम ल भन्नुहोस् न। इमराजीको हाँसोले अलि
चुनाव नै लड्ने विचार चाहिँ के भोट हालेर जित्ने त्यसो होइन दाइ। होइन भन्दा फरक हुन न। अब कुन कविता म खोजिरहेको छु है। कहाँ पो गयो अब मेरो यो कविता यही आइहाल्यो। अस्ति भर्खरै लेखेको कविता हो यो, काव्य आन्दोलनको दिन लेखेको कविता हो। आज एउटा जानकारी गराउँ, आज 7 बजे हाम्रो गजलको लागि देशव्यापी आन्दोलन छ। कुनै एउटा शेर जति सक्नुहुन्छ 2 लाइन 1 लाइन जति भए पनि आज 7 बजे आफ्नो फेसबुक वालमा पोस्ट गर्नु होला, मेरो अनुरोध भयो यो। र मैले अस्ति लेखेको कविता वाचन गर्छु म। मलाई यो कविता अति मन पर्यो यार भाइ। देशलाई विदेशी नोट चाहिन्छ। देशलाई विदेशी नोट चाहिन्छ, यदि हुन्थ्यो त नोटको बोट नै चाहिन्छ। चाहे त्यो विकासमा लाइन्छ, चाहे भ्रष्ट नेताद्वारा खाइन्छ, नोट भनेको एउटै चाहिन्छ। लौ भन त्यो कहाँ पाइन्छ? पर्ख म भन्छु त्यो देशमा पाइँदैन, परदेशमा पाइन्छ। पर्ख म भन्छु त्यो देशमा पाइँदैन, परदेशमा पाइन्छ। रेमिट्यान्सको रूपमा वर्षै पछि भित्राइन्छ, किनकि मेरो देशलाई विदेशी नोट चाहिन्छ। सायद स्वदेशी नोटको मूल्य कम भएर होला, विदेशी नोट नै अमूल्य भएर होला। इच्छा आकाङ्क्षाहरू महँगा भए कि आवश्यकता किन्ने साधन त्यो स्वदेशी नोट सस्तो भयो कि? नत्र कहिल्यै किन्न सकेन त्यो स्वदेशी नोटले मेरा अभिलाषाहरू, परिवारका आशाहरू। कहिल्यै किन छुन सकेन मेरा सपनाहरू। किन चिन्न सकेन सपना र विपना बीचको विशाल अन्तर। त्यही भएर त खरब कमाउन आमाको एक्लो छोरो म। त्यही भएर त खरब कमाउन आमाको एक्लो छोरो म। आज अरब पसेको पनि वर्षौं भयो, किनकि मेरो देशलाई विदेशी नोट चाहिन्छ। त्यो दिन एका बिहानै आमाले फोन गर्नुभएको थियो। त्यो दिन एका बिहानै आमाको फोन आएको थियो। बाबु दसैँमा नयाँ साडी किन्ने सोच छ, पैसा पठाइदिनु है भन्न नपाउँदै बहिनीले फोन खोसेकी थिए। मलाई नयाँ आइफोन पठाइदिनु है, यता त कस्तो महँगो पाइन्छ। बाबाले फोन समाउँदै भन्नुभएको थियो, छोरा बैङ्कको किस्ता भर्ने समय पनि भयो, कहिले हालिदिन्छस् पैसा? हड्डी खियाएर पसिना चुहाएर पनि कमाउनु छ विदेशी खरब, परिवारकै लागि अनि देशकै लागि। त्यही भएर त म अरब आएको हुँ, विदेशी नोट कमाउनकै लागि, किनकि मेरो देशलाई त विदेशी नोट चाहिन्छ। दसैँ आउन नपाउँदै एकाएक एउटा किरा जन्मियो र बनाइदियो यो चलायमान अनन्त गतिशील विश्वलाई स्थिर। आज उसै गरी घरबाट म्यासेन्जर भिडियो फोन आयो। आमाले केही नबोली एकरो हेरिरहिन्, बस हेरिरहिन्। आफ्ना नानीमा बेरिरहिन्, आफ्ना नानीमा सजाइरहिन्। सायद टाढैबाट छातीमा बेरिरहिन्। बहिनीले पछाडिबाट पुलुक्क हेर्दै स्टे सेफ भन्दै हौसला प्रदान गरी। सायद बुझ्ने भइछे आज आइफोनको माग गरी। बाबाले बैङ्कको किस्ताको कुरै गर्नु भएन, खाली मधुर रसमा आफ्नो ख्याल राखिस् भन्नुभयो। भर्खर बुझे सङ्कटमा परिवारलाई विदेशी नोट नचाहिने रहेछ। स्वदेशी नोटमै थोरै खाएर किनेर जिउन सक्ने रहेछन्। तर मेरो देशले अझै फोन गरेको छैन। सुन्न त सुनेको थिए सरकारले रेमिट्यान्सको सट्टा मेरो ज्यान फर्काउने तयारी गर्दैछ भनेर। तर म अझै यतै छु। लाग्छ देशले रेमिट्यान्स नपठाएसम्म मलाई घर फर्काउँदैन, किनकि मेरो देशलाई त विदेशी नोट चाहिन्छ। एक दिन आमाले भन्नुभएको थियो, हाम्रो घर जाने बाटो अझै कालोपत्रे भएको छैन भनेर। कारण सोद्धा वडाध्यक्षले रेमिट्यान्स भित्रिन रोकिसक्यो, बजेट छैन भन्यो। सम्झिए अर्को चुनावमा त्यो कोड लगाउन त्यसलाई नै भोट चाहिन्छ। खल्ती भर्नकै लागि भए पनि यही विदेशी नोट त चाहिन्छ। कोरोना कहरकै बेला पत्रकारले भावी अर्थतन्त्र के हुन्छ कस्तो हुन्छ भनेर सोद्धा उता अर्थमन्त्रीले भन्नुभएको रहेछ, चिन्ता नगर्नुहोस्, युवा विदेश पठाइन्छ, रेमिट्यान्स भित्राइन्छ। अब त म स्पष्ट छु कि मेरो देशलाई विदेशी नोट नै चाहिन्छ, किनकि स्वदेशी सबै नेताद्वारा खाइन्छ। विकास गर्न विदेशी नोट नै चाहिन्छ, होइन नोटको बोझ चाहिन्छ।
जुन विदेशमा पाइन्छ 1000 लाखले हुँदै हुँदैन, 1000 लाखले हुँदै हुँदैन, करोड र खरब चाहिन्छ। त्यही भएर खरब कमाउन म अरब आएको हुँ, किनकि मलाई थाहा छ मेरो देशलाई विदेशी नोट चाहिन्छ। त्यति थियो। मलाई अस्ति फेसबुकमा यस्तो राम्रो मन पर्थ्यो कि यो त तिम्रो साउन्डमा आज सुन्न पाएँ, त्यही झन् खुसी लाग्यो। धेरै धेरै धन्यवाद। थ्याङ्क यू हेमराजजी। के गरौँ, समयको पाबन्दी हाम्रो ठ्याक्कै अहिले 1 घन्टा 10 मिनट जति भयो, सायद धेरै भएको छैन, 1 घन्टा 10-15 कति मिनट भयो। के गरौँ, बसौँ भने हुन्छ, म त ग्राउन्ड हाल्नु भने चाहिँ म त रेडी हो। म त भने नि त कुर्सी छोड्दैन कहिले भनेर। मलाई त प्राय यो गजलहरू बडो मिठो लाग्छ हेमराजजी। हजुर, म गजललाई प्रेम गर्ने मान्छे हुँ होइन, तर मलाई लेख्न आउँदैन, बरु सिकाइदिनुहोस् न। अब गजल प्रयास गर्दै गयो भने लेख्न मलाई फेरि यस्तो छ, गीती गजलहरू मनपर्छन्। जस्तै अघि मैले गाएर सुनाएँ नि, म रुन्छे हुँ मलाई रुन देऊ, बहरबद्ध गजल हो। मलाई छन्दमा लेखिएका गजलहरू मनपर्छन्, मलाई गीती गजलहरू। मलाई पनि त्यति खासै गजल चाहिँ आउँदैन होइन, तर लेख्न चाहिँ मैले लेखेको थिएँ। एउटा म सुनाउँछु है। एकदम हजुर। अनि यसमा केही कमी कमजोरी रहेछ भन्नु होला, यो चाहिँ सायद मेरो पहिलो गजल होला। यसो गरौँ, यो हाम्रो फर्मल सेसन सकाइदिउँ है। हुन्छ हो त्यस्तो गरौँ। होइन त्यसपछि हामी सबैसँग समय छ, सायद मजाले रमाइराख्नु भएको छ मलाई लागिरहेको छ। हामी थोरै अझ समय बिताउँछौँ, कसो हुन्छ? सबै सहमति हुन्छ भने कृष्टि, पुष्पा अनि देवराजजी सबैजना एकचोटि अन भइदिनुहोस्। होइन डाटा छ कि छैन, फेरि हामी त अरूमा निर्भर भएको मान्छे होइन, प्रविधिमा बाँचेको मान्छे होइन। अहिले अनलाइन क्लास त टोटली लिया हुन्छ। हे गजब भइगयो नि। ठिक छ, त्यसो भए थोरै समय हामी इन्फर्मल तरिकाले बिताउँला। अब फिडब्याक सहितको रचना सुनाउला, त्यसमा के राम्रो कि नराम्रो भनेर थोरै 1-2वटा एक-एकवटा जसरी हुन्छ एउटा थोरै गरौँला। अहिलेसम्मको लागि चाहिँ अब सबैजनाको उपस्थिति रह्यो। हामीसँग सुरुमा 9 जना हुनुहुन्थ्यो, त्यसपछि 8 जना हुनुभयो, त्यसपछि 7 जना हुनुभयो, र अहिले हामी 1, 2, 3, 4, 5, 6 जना छौँ। बडो उत्कृष्ट उपस्थिति थियो, हाम्रो यतिको अपेक्षा पनि थिएन। सुरुमा हामी हेमराजजी, त्यसै गरी देवराज, दिपेश, त्यसै गरी म 3 जना मात्रै थियौँ। त्यसपछि हामीले एक-एकलाई जोइन गर्नु परेको थियो। बडो उत्कृष्ट रह्यो। समीक्षा गर्नुपर्दा हेमराजजी कसरी समीक्षा गर्नुहुन्छ आज? बडो गजब भयो, मैले त अपेक्षा गरेको थिएन। फेरि तपाईँ आउनुभयो, मैले त पहिला हिजोदेखि कसरी गरौँ सोचिरहेको थिएँ। मेरो ल्यापटपले पनि काम गरिरहेको थियो, गाह्रो भयो त्यो हो, रेकर्ड पनि हुन्थेन। ठ्याक्कै आउनुभयो, निकै नै रमाइलो भयो, गजब भएको छ। साथीहरूले सबै मलाई आउँदैन भन्दै हुनुहुन्थ्यो हिजोदेखि। कृष्टिले धेरै भने दाइ मलाई त आउँदैन कसरी गर्ने भनेर, मैले भने आउँदैन भने भन्दैन, लेख्ने मान्छेले वाचन गर्न अवश्य जान्नुपर्छ भनेर गजब भएको छ। सबैको यो सहयोगको लागि, यो मायाको लागि म धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी दिपेश दाइ केही भन्नु छ? एकदम राम्रो कार्यक्रम। मैले पनि सोचेको थिएन यतिसम्म होला भनेर होइन, आफ्नो प्रस्तुति यसरी प्रस्तुत गर्न पाउँदा, यति सिस्टमेटिक हिसाबले होइन, सबै मिलेर यसो रुल अनुसारले चलेर, त्यति सोचेको थिएन, तर सोचेभन्दा अलि राम्रो हो क्या। त्यही भएर एकदम उत्कृष्ट छ। यस्तो कार्यक्रमहरू हामीले आगामी दिनहरू आउने गर्ने के। मलाई के लाग्यो भने चाहिँ यो कार्यक्रम स्टार्ट गरेपछि हामी अलि लेट त भएन जस्तो लाग्यो कि। यो किनभने चाहिँ लकडाउन पहिला नै गरिसक्नु पर्थ्यो कि, यो हामीले अलि लेट भयो जस्तो लाग्यो। योजना धेरै पहिला के भयो, सम्बन्धी धेरै ज्ञान नभएर म अलिकति कन्फ्युज थिएँ। अब चाहिँ राम्रो हुन्छ। यो एकदम राम्रो छ, मिठो छ सबको। कसैले अरू साथीहरूलाई के भन्न मन छ? देवराजजी, त्यसै गरी कृष्टि, पुष्पा। हुन्छ, मलाई नि एकदम रमाइलो लाग्यो। म फेरि अहिलेसम्म तपाईँहरूलाई भनौँ, म कुनै स्टेज प्रोग्राममा र कसैलाई पनि सुनाएको थिएन, आज मैले फर्स्टचोटि सुनाउन पाएको नै खुसीको कुरो हो। हजुरको गजल एमराजजीले राख्नु भएको थियो, ठ्याक्क त्यहाँबाट चाहिँ मैले लिङ्क नै पठाउनु नै भनेको थिएँ, उहाँले हेर्नु भएन होला सायद। पछि मैले पासवर्ड र आइडी, अब मेरो अनलाइन क्लास अहिले नै सुरु हुने हुनाले अब थाहा भइहाल्छ कसरी जाने र के गर्ने भन्ने कुरो। त्यसै गरेर आएको थिएँ। ल सबैले राम्रो राम्रो सुनाउनु भयो। म त भर्खर अहिले चाहिँ फर्स्ट स्टेज भन्दा हुन्छ, फेरि म गजल मात्रै बढी जस्तो लेख्ने गर्छु, सिकिरहेको।
बरु यसो फिडब्याक दिउन यसमा के गर्दाखेरि अझ राम्रो होला, यो कार्यक्रमलाई कसरी अझ उत्कृष्ट बनाउन सकिएला। आज हामी केही कुराहरूले बाँधिएर अलि लेट भयो अथवा के भयो होइन, किनकि भनिहालेँ मैले हामी अरूमा निर्भर भएको मान्छे। म अघि भर्खर मैले अब कुरा गरिहालौँ होइन, मैले 2:30 बजे खाना खाएको थिएँ। 2:30 बजे भर्खरै यहाँनिर खाना खाँदै म यहाँ जोइन गरिरहेको थिएँ। युवराजी मलाई कल गर्दै हुनुहुन्थ्यो। त्यो जोइन गराउँदा हामी सुरुमा त भिडियो यो लाइभ गर्ने क्रममा थियौँ कि, तर मलाई पनि थाहा थिएन त्यो कुरा पे गर्नुपर्छ भन्ने। मैले किनकि योभन्दा अगाडि गरेको थिइनँ र मैले प्रोग्रामहरू चाहिँ धेरै जोइन गरेँ, तर मैले होस्ट गरेको थिइनँ। अनि त्यो भएको हुनाले आज नयाँ कुरा त्यो सिकेको छ। ठिक छ, अरू साथीहरूलाई कसैलाई के भन्न मन छ, जसै के गर्दाखेरि अझ उत्कृष्ट होला, हामी कसरी अगाडि बढ्न सक्छौँ, एउटा यसलाई बरु सिस्टमको रूपमा एउटा फेसनको रूपमा अगाडि बढाउँ होइन, यसलाई अनुशासित फेसनको रूपमा अगाडि बढाउँदा झन् राम्रो होला भन्ने मेरो अपेक्षा हो। अनि एउटा कुरा हामीले आउँदो कार्यक्रम गर्नु पर्यो भनेपछि होइन, अगाडि नै 3-4 दिन अगाडि नै त्यसको अलि ब्यानर बनाएर भन्नाले फेसबुकबाट त्यस्तै म एपबाट होइन बनाएर त्यसलाई फेसबुकमा या कुनै ग्रुपहरूमा सेयर गर्ने कि, किनकि मान्छेहरू बढी जोइन हुन्छन्। आज हाम्रो के भन्नु थियो, हिजो बेलुकी कुरा भयो अनि आज भयो, त्यही भएर अलि यस्तो हुन्छ र यो साहित्यिक यस्तो कार्यक्रममा प्रायः जसो के हुन्छ भन्दाखेरि हजुरले भने जस्तै प्रायः नोटिस आउनुपर्छ, सूचना अगाडि आउनुपर्छ होइन। अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि सबैजना सुनाउने मान्छे हुँदैनन्, कोही सुनाउने पनि हुन्छन्, सुन्ने पनि हुन्छन्। त्यो भएको हुनाले सुन्नेहरू अहिले हामीसँग आउनु पाउनु भएन, हामीले आफै सुनायौँ आफै सुन्यौँ, त्यस्तो भयो। त्यो अगाडि सूचना भएको भए साथीहरू आउनुहुन्थ्यो होला। अब हामी अर्कोचोटि गर्नेछौँ। यसमा कस्तो हुन्छ भन्दाखेरि हामीले 4-5 दिन अगाडि नोटिस निकालेर अनि त्यसपछि 2 दिन त्यसको 2 दिनपछि कसले रचना सुनाउने भनेर एउटा त्यो इस्टिमेट गर्नुपर्ने हुन्थ्यो। हामी त्यसमा चुकेका छौँ। त्यो आगामी दिनमा रहनेछ। बरु अरू कुराहरूमा के कति कमजोरी रह्यो युवराजी के भन्न चाहनुहुन्छ? हजुर म सुन्दैछु। त्यो तपाईँले भने जस्तै सबै कुराहरू अब अलिकति फर्मल्ली अझै जाने हो भने राम्रो हुन्छ। अझै फर्मल्ली भन्दा पनि हाम्रो कस्तो हुन्छ भने अब यो यत्तिकै गफ गर्दै सुन्यो भने अलि रमाइलो हुन्छ, फर्मल्ली गयो भने नियममा बाँधिए जस्तो पनि हुन्छ अनि अझै अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ साथीहरूलाई। यसो हो, अब फर्मल भन्नाले नियम भन्नाले अब हाम्रो सामान्य नियम त छ नि युवराजी, कसो कि म्युट गर्नु पर्यो। धेरै हामी फोर्स पनि गर्दैनौँ, किनकि थोरै बहुत नियममा बाँधिनुपर्ने हुन्छ। अनुशासन पनि एउटा साहित्यको पाटो हो, मैले अघि भनिसकेँ। त्यो अनुशासन हामीले सिकाइराख्नु भनेको एउटा नियम इम्पोज गर्नु हो, तर हामी अनुशासित भन्छौँ, अनुशासन भन्छौँ, त्यो आफै साहित्यले दिने कला हो। त्यसलाई हामी कुनै नियम इम्पोज गरेको ठान्दैनौँ। त्यो कुरा मैले जानकारी गराएँ। अब हामी यो सेसनलाई सकौँ होइन? हुन्छ, सबैलाई धन्यवाद। कार्यक्रम धेरै मिठो भयो होइन, आजको स्मरणीय भयो। र कस्तो हुन्छ भन्दाखेरि मलाई व्यक्तिगत रूपमा अनुभूति भएको, जबसम्म सुन्ने मान्छे हुँदैन लेख्ने मन लाग्दैन। मैले अस्ति दिपेश दाइले मलाई भन्नुभएको थियो, म्यासेज गर्नुभएको थियो पर्सनल्ली, के अरे कतिको लेखिन्छ रचनाहरू भनेर भन्नुभएको थियो। म प्रायः लेख्दैन, लेख्यो भने थोरै बहुत कहिलेकाहीँ मात्रै लेख्छु, मेरो रचनाहरू धेरै छैनन्। अनि त्यो किन हुन्छ भन्दाखेरि सुनाउने अभाव भएको कारणले हुने रहेछ, एउटा साइकोलोजिकल त्यो मैले बुझेँ। त्यसपछि मैले अस्ति अर्को कुरा के बुझेँ, मैले अघि सुनाएको छन्द कविता थियो नि, लौ भर्खर बुझ्यो भन्ने होला, लौ हेर भर्खर बुझ्यो, त्यो चाहिँ मैले सुरुमै लेख्ने बित्तिकै भाइ बहिनीहरूलाई सुनाएँ क्या। अनि मैले अनुभूति गरेँ, नसुनाएसम्म हामीलाई लेख्ने मन लाग्दैन। त्यसपछि मैले 5-6 वटा गजल लेखेको थिएँ इमराजी। गजल मेरो गजल नियममा भयो तर दमदार भएन भन्ने प्रतिक्रियाहरू धेरै ठाउँबाट आए। म अझै सुधार्ने क्रममा छु होइन। जति लेख्यो त्यति राम्रो हुन्छ। हुन्छ, एउटा इन्ट्रो गर अनि त्यसपछि हामी एकछिन गजल सिकौँ यमराज सरबाट। एकदम यो कार्यक्रम म यहीँ समाप्त भएको घोषणा गर्छु होस्टको नाताले। अब हामी इन्फर्मल सेसन सुरु गर्छौँ। यमराजी सुरु गर्नुहोस्। अनि के गर्न पर्यो? मैले गजल वाचन गर्न पर्यो? हुन्छ, गजलको एउटा पृष्ठभूमि, गजल वाचन जे भन्नुहुन्छ। अब अहिले गजलको पृष्ठभूमि भन्न थाल्यो भने त लामो हुन्छ, फेरि अहिले गजल सुनौँ हामी। अनि मैले हिजो एउटा युट्युबमा गजल लेख्ने तरिका भनेर थोरै लेखेर के अरे आफै वाचन गरेर अलिअलि त्यहाँ राखिदिएको छु युट्युबमा।
मनका कुरा युट्युब च्यानल भन्ने छ। अनि त्यहाँ हेर्नुभयो भने अब यसरी अहिले यसरी सामान्य रूपमा भनेर त सम्भव हुँदैन। गजल जति प्रयास गर्दै गयो, अलिकति नियमबद्ध रूपमा गयो भने हुन्छ। गजलका काफियाहरू हुन्छन्, मेन कुराहरू काफियालाई ध्यान दिनुपर्छ। शेरहरू, अब गजलमा शेर भन्ने कुरा 5 देखि 8 सम्म उत्कृष्ट मानिन्छ सबभन्दा। हुन त अहिले 3-4 शेरको पनि लेख्ने गरिएको छ। मेन कुराहरू भनेको काफियालाई ध्यान दिनुपर्छ गजलमा। र अब भाव त बिस्तारै जति लेख्दै गयो त्यति उत्कृष्ट भाव हुने हो। शब्दहरू त्यत्तिकै दमदार पछि पछि हुने हो। अब अहिले गजलको बारेमा धेरै भनेर सम्भव पनि छैन। म गजल सुनाउँछु, तपाईँहरूले गजल लेख्ने प्रयास गर्दै जानु होला। नयाँ नयाँ गजलहरू, अग्रजहरूका गजलहरू पढ्दै जानुभयो भने त्यहाँबाट अलिअलि सिकिन्छ। त्यति हो। म गजल सुनाउँछु तपाईँहरूलाई एउटा। अनि काफिया भन्ने कुरा के हो भन्ने कुरा तपाईँले विचार गर्नु होला। म यो गजल सुनाउँछु, म काफिया भने के हो भने ठ्याक्कै भनि पनि दिन्छु। सजिलो अप्ठ्यारो के कुरा भयो र, सजिलो अप्ठ्यारो के कुरा भयो र, उज्यालो अँधेरो के कुरा भयो र। अप्ठ्यारो र अँधेरो भन्ने छ, तपाईँले काफिया सुन्नु होला। सजिलो अप्ठ्यारो के कुरा भयो र, उज्यालो अँधेरो के कुरा भयो र, एक दिन मरेर जानुपर्छ साथी, एक दिन मरेर जानुपर्छ साथी, यो तेरो यो मेरो के कुरा भयो र। सजिलो प्रेम त मनले आभास गर्छ मैसा, यो प्रेमको कुरा आयो। प्रेम त मनले आभास गर्छ मैसाब, त्यो महल यो कटेरो के कुरा भयो र। दिपेश सर बुझिरहनु भएको छ नि? प्रेम त मनले आभास गर्छ मैसाब, त्यो महल यो कटेरो के कुरा भयो र। मर्जी होस् हजुरको संसारै घुमाउला। कहिलेकाहीँ प्रेमिकाले घुम्न जाउँ भनिरह हुन्छन् होइन। मर्जी होस् हजुरको संसारै घुमाउला, मण्डपको एक फेरो के कुरा भयो र। मण्डप के गर्दाखेरि यो लाइन मलाई मर्जी होस् हजुरको संसारै घुमाउला, मण्डपको एक फेरो के कुरा भयो र। प्रतिस्पर्धा त दिमागको हुनुपर्छ, प्रतिस्पर्धा त दिमागको हुनुपर्छ, को माउ को बचेरो के कुरा भयो र। पछिल्लो समयको राजनीतिक अवस्था, म सिनियर हो मलाई पद चाहिन्छ भन्ने अवस्था जुन छ नि, त्यसलाई अलिकति व्यङ्ग्य गर्न खोजियो। यो गजल अरूले कसैले गजल सुनाउनुहुन्छ भने सुनाउनुहोस्।